मा कन्सेन्टको रोल के हो, त्यसपछि हामी सोर्सेस भित्रै रहेर जनरल प्रिन्सिपल्सको बारेमा अलिकति बढी कुरा गरौँ, कस्टमरी इन्टरनेसनल लको बारेमा अलिकति बढी कुरा गरौँ, त्यसको कम्पोनेन्टहरू तपाईलाई याद छ नि हैन, मटेरियल क्राइटेरिया र भनौँ अब्जेक्टिभ क्राइटेरिया एन्ड सब्जेक्टिभ क्राइटेरिया भन्छ, जनरल प्र्याक्टिस एन्ड ओपिनियन युरिस, त्योहरू हेऱ्यौँ। दोस्रो क्लासमा हामीले इन्टरनेसनल ट्रिटीमा रहेर बढी फोकस भयौँ ट्रिटी लको बारेमा। ट्रिटी मेकिङको प्रोसेस मात्रै हेरेनौँ कि त्यसमा हामीले ट्रिटी जेसुकै नाम भए पनि भियना कन्भेन्सनले ट्रिटीलाई ट्रिटी नै भन्छ, कुड बी एनी डेजिग्नेसन, डेफिनेसन नै हेरौँ, ट्रिटीको डेफिनेसन हेरेर ट्रिटी मेकिङको स्टेप्सहरू पनि हेरौँ। र ट्रिटी मेकिङको स्टेप्समा मल्टिल्याटरल भन्दा बाइल्याटरलमा केही कम्पोनेन्टहरू फरक हुन्छ, त्यो पनि हेऱ्यौँ। राटिफिकेसनको प्रोसेस र नेपालमा राटिफिकेसनको प्र्याक्टिस के छ त्यो पनि हेऱ्यौँ, त्यो नछुटाउनु होला। नेपालमा राटिफिकेसनको प्र्याक्टिस के छ त्यो पनि हेऱ्यौँ। वी अल्सो टक्ड अफ द भ्यालिडिटी अफ ट्रिटी, वाट आर द ग्राउन्ड्स टु इन्भोक ट्रिटी एज इनभ्यालिड, होइन, द ग्राउन्ड्स टु इन्भोक ट्रिटी एज इनभ्यालिड, त्यो पनि हेऱ्यौँ। ट्रिटीको भ्यालिडिटी र टर्मिनेसन, राइट, ट्रिटीको टर्मिनेसन्सहरू। सो आज हामीले हेर्ने भनेको चाहिँ यो भन्दै गर्दाखेरि मलाई अझै पनि याद छ, फर्स्ट क्लासमा हामीले एउटा चिज कभर गर्नुपर्ने चिज कोडिफिकेसन चाहिँ अस्ति भएको थिएनौँ, त्यो टेक्निकल डिटेल्सले गर्दा, त्यो डिफिकल्टिजले गर्दा यो आजको यो पार्ट सकिसकेपछि गर्छौँ। माई प्लान फर टुडे इज द्याट विल गो थ्रु वाट इज द कन्सेप्ट अफ रिकग्निसन, रिकग्निसनको स्टेट रिकग्निसन र रिकग्निसन अफ गभर्मेन्ट भन्छ तपाईँको सिलेबसले। रिकग्निसन अफ बेलिजरेन्ट्स एज सच भन्दैन, रिकग्निसन एज बेलिजरेन्ट्स चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन लमा काम लाग्छ, तै पनि त्यो हेरि चाहिँ राख्नुहोस्, सरसरी हेर्नुहोस्। प्रतीक सरहरूको जुन किताब छ, प्रतीक सर र कुसुम म्यामको किताब छ, त्यहाँ उहाँहरूले जुन बेलिजरेन्ट गभर्मेन्ट्सको बारेमा रिकग्निसनको बारेमा लेख्नु भएको छ त्यो सरसरी हेर्नुहोस्, त्यसले तपाईँलाई त्यो प्रिपेयर गरिराख्छ। अर्को कुरा भनेको चाहिँ हामीले रिकग्निसनमा थियोरिज पनि हेर्छौँ, थियोरिज अफ रिकग्निसन, दिस एन्ड द्याट, मोड्स पनि हेर्छौँ, रिकग्निसनको तरिका पनि हेर्छौँ। र यो सबै हेरिराख्दाखेरि तपाईँले एउटा ख्याल चाहिँ के गर्नु पर्यो भने, इज रिकग्निसन रियली अ पोलिटिकल एक्ट अर अ लिगल एक्ट? रिकग्निसन आफैमा लिगल एक्ट हो कि पोलिटिकल एक्ट हो, त्यो डिबेट पनि हामीले हेर्छौँ। एन्ड विल अल्सो ट्राई टु ब्रिङ इन सम रेलेभेन्ट एक्जाम्पल्स। अन्तिममा एउटा सल्भ क्वेसन, पुरानो रिकग्निसनको पार्टबाट तपाईँलाई अहिलेसम्म 3वटा प्रश्न सोधेको छ 3वटा वर्षमा, त्यो 3वटा प्रश्न यहाँ छ, 3वटाकै सोल्युसन छैन, एउटाको सोल्युसन चाहिँ छ है। अरूमा पनि म तपाईँलाई पोइन्टर्स दिन्छु, यसरी गर्न सकिन्छ नि भनेर। आई विल सजेस्ट यु द पोइन्टर्स। यस, हो त्यसरी गर्न सकिन्छ। सो लो इज अ कमान्ड अफ सभरेन भन्ने जुन कन्सेप्ट छ नि, हो त्यसैलाई तपाईँले एक्स्ट्रापोलेट गरेर इन्टरनेसनल लमा एक्सप्लेन गर्न सक्नुहुन्छ। हामीले जुन वाइ इन्टरनेसनल ल इज नट अ हार्ड ल, वाइ इट इज अ सफ्ट ल भन्ने जुन आर्गुमेन्ट्सहरू ल्याउँछौँ, त्यही आर्गुमेन्ट्सले तपाईँलाई भन्न सकिन्छ है। जस्तो नेसनल लिगल सिस्टममा जुरिस्प्रुडेन्सको हायरार्की क्लियर छ कि हैन, देयर इज अ भेरी क्लियर लिगल सिस्टम। कति स्कलरहरूले के पनि भन्छन् भने इन्टरनेसनल ल लिगल सिस्टम नै होइन, देयर इज नो जनरल इन्टरनेसनल ल अन्टिल एन्ड अनलेस, जस्तो म र तपाईँ डिस्प्युटेन्ट पार्टिज हो, हाम्रो बिचमा जे ट्रिटी छ त्यसले मात्रै हामीलाई गाइड गर्छ नि, त्यो भन्ने कन्सेप्सन पनि छ। सो यो हामीले जुन सफ्ट ल या इभन म्युनिसिपल ल र इन्टरनेसनल लको साइनोको बारेमा, फरकको बारेमा जे पढाएको थियौँ त्यहीबाट तपाईँले पोइन्टहरू ड्र गर्न सक्नुहुन्छ। ओके, यो तपाईँ बिएलबी पढाए हो, पढ्दै हो होइन? त्यतातिरको साथीहरूलाई अझ बढी फेमिलियर हुनुहुन्छ। थ्याङ्क यू फर पोइन्टिङ आउट। सो लेट्स टक अफ द रिकग्निसन। इन्टरनेसनल लमा म तपाईँलाई एउटा क्विक क्वेसन सोध्छु, जस्ट टु ब्रेन स्ट्रम। हामीले सुन्ने भने शब्द रिकग्निसन हो, आइडेन्टिटी होइन। व्हाट डज द्याट मिन? रिकग्निसन हो, आइडेन्टिटी होइन। सेल्फ आइडेन्टिफाई गर्दैमा हुँदो रहेन, समबडी एल्स हेज टु रिकग्नाइज, होइन? द रिकग्निसन भनेको अरू कसैले गर्ने रिकग्निसन हो। सो इन्टरनेसनल लमा यो रिकग्निसन, नट आइडेन्टिटी, आइडेन्टिटी अफ स्टेट्स भनेर हामी पढ्दैनौँ नि, रिकग्निसन अफ स्टेट भन्छौँ नि। सो त्यसमा जहिले पनि अदरको एलिमेन्ट रहिरहेको छ नि, अदर हेज टु रिकग्नाइज, अथवा इफ अदर हेजन्ट रिकग्नाइज देन वाट आर द कन्सिक्वेन्सेस। यो पार्ट चाहिँ हामीलाई फ्रेमिङ गर्नलाई काम लाग्छ। ओके,
र तपाईलाई इन्टरनेसनल लमा रिकग्निसनको बारेमा के छ भनेर हेर्नु हो भने रिकग्निसनलाई डिक्टेट गर्ने कुनै पनि ट्रिटी छैन जुन चाहिँ अहिले एप्लिकेबल होस् के कुनै पनि ट्रिटी त्यस्तो छैन जुन चाहिँ अहिले एप्लिकेबल मोन्टेभिडियो कन्भेन्सन भन्नु होला त्यसमा म पछि जान्छु कुनै पनि त्यस्तो वान सेट अफ रुल्स छैन जसले चाहिँ रिकग्निसन यसरी गर्ने रिकग्निसनका नियमहरू यी हुन् भनेर भन्ने छैन सो हामीले जे जति हेर्छौँ रिकग्निसनको बारेमा वी डिराइभ देम फ्रम कस्टमरी इन्टरनेसनल ल कस्टमरी इन्टरनेसनल ल हुने बित्तिकै वाइड स्प्रेड स्टेट प्र्याक्टिस के छ त्यो हेर्नु पर्यो र सँगसँगै द्याट सेन्स अफ लिगल अब्लिगेसन्स जसलाई ल्याटिनमा ओपिनियो युरिस भन्छ हैन त्यो जेनरल प्र्याक्टिस हेर्ने हो त्यो जेनरल प्र्याक्टिस हेर्ने भए हुनाले तपाईँले कन्टेम्पोरेरी एक्जाम्पल्सहरू त हेर्नै पर्यो नि र कहिलेकाहीँ के हुन्छ भने जब जेनरल प्र्याक्टिस चाहिँ कन्टेस्टेड हुन थाल्छ रेभोल्युसनबाट गभर्मेन्ट आएको छ त्यसलाई रिकग्नाइज गर्ने कि नगर्ने अन्तर्राष्ट्रिय कानुनले केही भन्छ कि भन्दैन भन्दैन देयर इज नो युनिफर्म ल देयर इज नो युनिफर्म रुल देयर आर कम्पिटिङ डक्ट्रिन्स देयर आर कम्पिटिङ स्टेट प्र्याक्टिसेस म्यानमारकै केस हेरौँ हैन अझ भेनेजुएलाको अलि अगाडिको त्यो केसहरू हेरौँ ग्वाइडोको केसमा ओके विल गो देयर सो मैले जस्ट द पोइन्ट द्याट आइम ट्राइङ टु ह्यामर इज हामीले रिकग्निसनमा जे जति कुरा गर्छौँ वी आर टकिङ or we are building our house from customary international law. Fine. जब कस्टमर इन्टरनेसनल लको हुन्छ नि जब स्टेट प्र्याक्टिस इन्भल्भ हुन्छ अनि त्यसपछि त्यहाँ कन्टेस्टेसन हुन्छ कि भनेको कन्फ्युजन त्यहाँबाट सुरु हुन्छ रिकग्निसन अलि अगाडि एउटा थ्योरीले एउटा भन्छ अर्कोले एउटा भन्छ केही स्टेटहरूले एउटा एडभोकेसी गर्छन् केहीले अर्को गर्छन् यो स्टेट प्र्याक्टिसमा भएको डाइभर्जेन्स हो कि फाइन जहाँसमा यी सबै कुरा लेख्नु परेन तर तपाईँलाई यो अन्डरस्ट्यान्डिङ भयो भने यो हाम्रो अप्रोच गर्नलाई सजिलो हुन्छ यु विल बी प्रिपेयर्ड फर द्याट ओके सो लेट्स गो टु द डेफिनेसन यो माथिको चाहिँ जस्ट सिन सेटिङको लागि हो तपाईँले हेर्नु होला वाइ इट इज अ कन्टेस्टेड थिङ भन्ने कुरा चाहिँ आई लाइक दिस सेन्टेन्स नट बिकज I'll not explain, just I like this sentence. Recognition has been the football of diplomats who have made it mean anything that suited their purpose. भनेको यो तपाईले पढ्दा पढ्दै लाग्छ नि यो पनि भनेको छ त्यो पनि लाग्छ त्यो तपाईलाई मात्र लाग्या होइन के है त्यो तपाईलाई हामीलाई मात्र लाग्या होइन के रिकग्निसन अफ स्टेट ओपनहाइमको डेफिनेसन छ यो त्यो डेफिनेसनको सर्टन भर्जन हो म एट लेन्थमा जाँदिन इट्स बिट सर्टर is the expression by existing states, the other. It is the expression by the existing states that the new nation contains elements of a state. It's like the straightforward definition. अब यो डेफिनेसनलाई अलिकति ब्रेकडाउन चाहिँ गर्नुपर्छ है the expression by existing states that new nation contains elements of state. यो डेफिनेसनको विकनेसेसहरु हेर्न सकिन्छ यो डेफिनेसन हेर्नुस् त तपाईले के चित्त बुझ्दैन यसमा यो सबै रिकग्नाइज गर्ने जिम्मा चाहिँ यसले एक्जिस्टिङ नेसन्सलाई दिन्छ हैन यो हामीले पछि कन्स्टिट्युटिभ थ्योरी पढ्दाखेरि यहीमा टेकेर हेर्छौं हैन सो यो मेनली जुन त्यो छ अर्को एउटा डेफिनेसन रिकग्निसन अफ स्टेट इज द प्रोसेस बाइ व्हिच पोलिटिकल एन्टिटी हान्स केल्सनले पोलिटिकल कम्युनिटी पनि भन्नुहुन्छ political entity becomes an international person in international law. So what are the subjects of international law? भनेर हामीले सुरुमा कुरा गरेका थियौ नि. What are the subjects of international law? States. अलि पर गएर international organizations पनि हुन सक्यो, but states, to start with states. हो त्यो सब्जेक्ट त्यसलाई international person पनि भन्न सक्यो. कुनै पनि चीज international person हो या सब्जेक्ट हो कसरी भन्ने कसरी हुन्छ It is the recognition. It is the recognition. Okay? त्यससँग मिल्दो-जुल्दो डोमेस्टिक लमा कुनै एक्जाम्पल हुन सक्छ अरु कसैले अदरले दिया रिकग्निसनले चाहिँ तपाई इन्टरनेशनल पर्सनको सरी लिगल पर्सनको रूपमा सोलिडिफाई हुने संस्थाहरुको केसमा कम्पनीको केसमा 5 जना जम्मा भयौं अब हामी क्लास सुरु गरौं भनेर गर्न सकिएन नि यु विल नट बी अ लिगल पर्सन कम्पनी त दर्ता गर्नु पर्यो त्यो दर्ताको प्रमाणपत्र अरु कसैले दिनु पर्यो राइट सो मोर डोमेस्टिक लमा भेरी स्ट्रेट फरवर्ड इन्टरनेशनल लमा त्यति स्ट्रेट फरवर्ड चाहिँ छैन कम्प्लिकेटेड छ बट द रिकग्निसन दैट एलिमेन्ट अफ रिकग्निसन इज देयर सो रिकग्निसनले के गर्दिन्छ भने कुनै पनि कम्युनिटीलाई या कुनै पनि एन्टिटीलाई इन्टरनेशनल लको पर्सन या सब्जेक्टको रूपमा
इन्टरनेसनल लिगल पर्सन अर द सब्जेक्ट अफ इन्टरनेसनल लको रूपमा ट्रान्सफर्म गरिदिन्छ र सब्जेक्ट अफ इन्टरनेसनल ल हुने बित्तिकै त्यसको सर्टेन राइट्स एन्ड अब्लिगेसन्सहरू होला राइट्स भनेको चाहिँ ट्रिटी मेक गर्न पाउने राइट भने हो अरू राइट होइन जस्तो ट्रिटीमा इन्गेज हुन पाउने राइट ट्रिटी बनाउन पाउने राइट ट्रिटीको पार्टी हुन पाउने राइट त्यसरी या डिप्लोमेटिक अनभोइजहरू पठाउन पाउने राइट त्यो रिकग्निसन अफ गभर्मेन्टतिर जान्छ ओके र जतिसुकै जे भने पनि रिकग्निसन इज अ युनिल्याटरल डिक्लेरेसन अफ इन्टेन्ट बोथ साइडेड पनि हुन जरुरी छैन रिकग्निसन आई रिकग्नाइज यु रिकग्नाइज मी हुनुपर्छ भने प्राय हुन्छ तर त्यो हुँदैन जस्तो फर इक्जाम्पल उदाहरण लिउँ न कोसोभोको उदाहरण लिउँ कोसोभोले नेपाललाई रिकग्नाइज नगर्ने भन्ने भएन तर कोसोभोलाई हामीले रिकग्नाइज गर्दैन भनेको यो वान साइडेड पनि हुन्छ इट्स अ युनिल्याटरल इन्टेन्ट डिक्लेरेसन अफ इन्टेन्ट आशय राइट र प्राय रिकग्निसनमा चाहिँ त्यो पोलिटिकल कन्सिडरेसन्सहरू हामी अहिले एक्जाम्पल्स हेरौँला Now let's talk of the requirement or criteria for recognition of state. Montevideo Convention ko Article 1. What exactly is Montevideo Convention? Is it some like wide overarching comprehensive convention like Vienna Convention? No, होइन धेरै स्टेट पार्टिजहरु भएको होइन यो चाहिँ मेनली अमेरिकन कन्टिनेन्ट जुन ब्रोडर अमेरिकन कन्टिनेन्ट नर्थ साउथ अमेरिकन कन्टिनेन्टको स्टेट्सहरु rights and duties स्टेटहरुको what it does it define rights and duties of states त्यसको तपाईले फुल नेम हेर्नुभयो भने मोन्टेभिडियो कन्भेन्सनको मोन्टेभिडियो कन्भेन्सन अन द राइट्स एन्ड ड्युटीज अफ स्टेट्स राइट्स एन्ड ड्युटीज अफ स्टेट्स त्यो तपाईले एकचोटी सरसरी हेर्नु होला इट्स भेरी इन्ट्रेस्टिङ डकुमेन्ट त्यसको एक दुईटा रेलेभेन्ट एक्सेप्ट्सहरु मैले जस्ताको तस्तै तल राखेको छु यति भनिसकेपछि म त्यतातिर आउँछु र द आर्टिकल 1 अफ दैट कन्भेन्सन इट लेड आउट द criteria for statehood or elements of a state त्यसलाई चाहिँ हामीले criteria for recognition पनि भन्न सक्छौं state recognition state का यी एलिमेन्टहरु हुन् जस्तो Law Act the Cambridge को jurist Law Act he used to say that traditional criteria meet गरिसकेपछि there is a legal duty to recognize भन्ने Law Act said that right there is a legal duty to recognize if a state meets traditional criteria अब यो ट्रेडिशनल क्राइटेरियाहरु हेरौं चारवटा भन्छ मोन्टेभिडियो कन्भेन्सनले अ पर्मनेन्ट पपुलेसन डिफाइन्ड टेरिटोरी अ पर्मनेन्ट पपुलेसनको साइज डजन्ट म्याटर पपुलेसन ग्रो हुन पायो घट्न पायो डजन्ट म्याटर ओके अ पर्मनेन्ट यसमा एउटा आउटलायर छ अ पर्मनेन्ट पपुलेसन टेल मी अ स्टेट वेयर पपुलेसन इन्क्रिजेस without natural process being birth Vatican City right okay केही आउटलायर्सहरु पनि छन् so especially Law Act literature मा त्यो भेटिन्छ he critically engages with that but so एउटा critical element भनेको permanent population अर्को भनेको defined territory defined territory मा पनि there is no limit there is no threshold could be small could be big could also some of the borders might also be contested त्यो पनि फाइन पानीलाई borders को contestation छ भने पनि that is also fine that is a separate अर्को अफ गभर्नमेन्ट र त्यो गभर्नमेन्ट भने इन्डिपेन्डेन्ट गभर्नमेन्ट हुनु पर्यो यो स्पेशली हामी कोलोनियल बेलामा जाउँ न कुनै मुलुकको कोलोनी हुनु भएन आफ्नो सरकार आफैले सञ्चालन गर्न सक्ने हुनु पर्यो अफ गभर्नमेन्ट भन्छ मोन्टेभिडियोको क्राइटेरिया हो यो तीनवटामा तपाईलाई के कैफियत देख्नुहुन्छ and the capacity to enter you not center I'll correct that like गर्नुला capacity to enter तल पनि छ enter into relations with other states यो चौथो पार्ट चाहिँ it is bit dubious let me ask you a brief question is it a criteria for recognition or is it a consequence of recognition what does it feel like it feels like more like a consequence of recognition तर Montevideo Convention मा चाहिँ it is a criteria of statehood धेरै जसो ठाउँमा चाहिँ हामीले क्राइटेरिया फर रिकग्निसन भनेरै पढ्छौं तर तपाईले थोरै यसमा क्रिटिकली एंगेज हुन सक्ने ठाउँ भनेको चाहिँ दिस लुक्स मोर लाइक अ कन्सिक्वेन्स अफ रिकग्निसन ओके नाउ I'll come to your question Article 1 2 3 हेरौँ है त Montevideo Convention को so Article 1 says the state as a person of international law
should possess the following qualifications: a permanent population, a defined territory, government, and capacity to enter into relations. That fourth part is a bit dubious. Why? Because capacity to enter into foreign relations, though it is listed as a criteria for recognition, it also looks like consequence of recognition. Or Article 2, हामीलाई relevant हुन्छ. The federal state shall constitute a sole person in the eyes of international law. International law को sense को लागि चाहिँ federal government, federal state जे हो, that is the person, that is the legal person. Article 3 मा म पछि आउँछु. So why is Montevideo Convention? Why are we concerned about Montevideo Convention? Why Nepal is concerned? Why we are concerned about Montevideo Convention? As the treaty is not applicable to us, because the parts of the Montevideo Convention, they reflect the rules of customary international law. Parts, not whole. Whole भन्दैन हामीले. हाम्रो opinion यो रिस्ते होइन. हामीले select गर्ने ठाउँ राख्छौँ त्यहाँ. Parts of Montevideo Convention reflect the rules of customary international law, right? अब माथिकै चिजहरुलाई थोरै एक्सपान्ड मात्रै गराछ. एक्जाममा तपाईले यही चिज लेख्नु पर्यो भने अलिकति एक्सपान्ड गर्नु पर्यो नि. पर्मनेन्ट पपुलेसन भनेर छोड्नु त भएन नि, राइट? सो मोन्टेभिडियो क्राइटेरियामा चाहिँ मिनिमम पपुलेसन साइज भन्ने पर्दैन. डिफाइन्ड टेरिटरी, यस. अ गभर्नमेन्ट हो. यो गभर्नमेन्टको केसमा चाहिँ क्रफोर्डको चाहिँ क्रिएसन अफ स्टेटसँग रिलेटेड चिज पढ्नु पर्यो भने द क्रफोर्ड, जेम्स क्रफोर्ड. तपाईले भ्याउनु न त्यो, डोन्ट डु दैट. अहिले राइट नाउ डोन्ट डु दैट. James Crawford, what he says that the decisive criterion of statehood is a government, an independence from other states. अरु कुनै स्टेट को colony हो भने you are not a state, right? अरु कुनै स्टेट को colony हो भने you are not a state. A government, which Crawford says is a decisive criterion of statehood. र अर्को चौथो भनेको capacity to enter into relations. त्यो अघिको जुन मैले anomaly को कुरा गरेको थिएँ त्यो मैले यहाँ पनि रिफ्लेक्ट गर्दैछु. So this is more of a consequence of rather than the criteria for recognition. Who says that भन्ने पनि छ. तपाईले याद नगर्दा पनि हो, जहाँको पर्पसको लागि याद गर्नु भन्दा कस्तो राम्रो. Kelsenको view on the recognition of state. Hans Kelsen चाहिँ अघि अहिले पछि हामीले is recognition a political act or a legal act भन्ने कुरामा पनि will invoke Hans Kelsen. Hans Kelsenको definite article छ. हामीले त्यहाँबाट ल्याउँछौँ, त्यहाँबाट ड्रा गर्छौँ. The Kelsenको view, the community, he says that for a community to be recognized as a state or for a community to be considered as international legal person, what these are the criteria, he says, the community must be politically organized. Politically organized. Nomadic tribe, आफैमा unit, cannot be a state, cannot be a legal person. Hans Kelsen ले भनेको चाहिँ एउटा यो politically organized हुनु पर्यो. अर्को, there must be power or authority, हामीले effective authority पनि भन्न सक्छौँ, effective competence को कुरामा, within a defined territory, within the defined territory. तपाईले अरु केही याद नगरे पनि underline गरेका चीजहरु याद गर्नु होला. Underline गरेका चीजहरु चाहिँ याद गर्नु. त्यो सेन्टेन्स नै याद नगरे पनि. जस्तो 10 मार्क्स मै criteria for recognition, elements of recognition भन्नु पर्यो भने अलिकति केही त मोन्टेभिडियो कन्भेन्सन भन्दा पर जानु पर्ने अवस्था मात्र यहाँ जाने हो, नत्र पर्दैन. ओके, नत्र पर्दैन. And the community must be legally independent, not subject to the authority of another state. Crawford said the most decisive criterion, the independence from other state. यो भनिरहँदाखेरि हामीले खासमा चुरो कुरा चाहिँ के हो भने जब recognized states-हरु हुन्छन् नि, they are not subject of the domestic law of other states. They are not subject of the domestic law of other states. Rather, they are the subjects of international law once again. अब हामी briefly recognition of government मा जान्छौँ, then we'll head to the theories. Recognition of a government. ल भन. हजुर. हजुर. हो. बुझेँ मैले. हो. कुनै एउटा डिस्प्युटेड टेरिटरी छ, त्यो डिस्प्युटेड टेरिटरीको रिकग्निसन चाहिँ स्टेटको रिकग्निसनसँग जोडिन्छ कि जोडिँदैन भन्ने कुरा चाहिँ भयो हैन. त्यसमा प्र्याक्टिस, जनरल प्र्याक्टिस के हो भने
स्टेटको रिकग्निसन भन्दाखेरि चाहिँ स्टेट एज अ युनिट लिगल पर्सन हो कि होइन भन्ने कुरामा डिटरमाइन हुने हो। त्यसको टेरिटरी घट्नु बढ्नुले चाहिँ त्यसको स्टेटको पर्सनहुडसँग फरक पर्दैन, तर जुन जुन मुलुकले चाहिँ त्यो त्यसको टेरिटरी हो भनेर रिकग्नाइज गर्छन् नि, उनीहरूले के पनि रिकग्नाइज गरे हो भने यो टेरिटरीमा यो मुलुकको जुरिस्डिक्सन छ भनेर गरे हो। यसमा युक्रेनको होइन रसियाको जुरिस्डिक्सन छ भनेर रिकग्नाइज गरे हो। तर लिगल पर्सनहुड त हाम्रो अघिल्लो एक्टबाटै आइसक्यो कि टेरिटरीको रिकग्निसन तलमाथि हुँदैमा स्टेटको पर्सनहुड चाहिँ तलमाथि हुँदैन। जस्ट पर्टिकुलर त्यो टेरिटरीमा कसको जुरिस्डिक्सन भन्ने कुरामा चाहिँ त्यहाँ मात्र इम्प्याक्ट पर्छ। इट्स रेलेभेन्ट तर इट इज नट कन्सिक्वेन्सियल। इट इज रेलेभेन्ट, यो दुईटा शब्द लेयरमा हेर्नु, इट इज रेलेभेन्ट बट नट कन्सिक्वेन्सियल। यस म पछि आउँछु ल, यहाँ छ कि त्यही भएर पनि तपाईँले जुन डिरेक्सनमा जाँदै हुनुहुन्छ यहाँ भएकै पार्ट तपाईँले भन्नु खोजेको चाहिँ ताइवानको कोट एन्ड कोट रिपब्लिक अफ चाइनावाला केस होइन, म जान्छु त्यहाँ। अब रिकग्निसन अफ गभर्मेन्टको कुरा गरौँ। मैले कहिलेकाहीँ चाहिँ तपाईँको क्वेसन अलरेडी पछि एड्रेस हुनेवाला छ भने होल्ड गर्छु, त्यसलाई माइन्ड नगरिदिनु होला है, त्यो स्पिडलाई मेन्टेन गर्नलाई मात्रै। त्यसपछि त अभियसली वी क्यान इन्गेज। सो रिकग्निसन अफ स्टेट प्राय नयाँ स्टेट आउने सिचुएसनमा हुन्छ। अहिले तपाईँले हेर्नु भएको छ भने प्रत्येक दशकमा कतिवटा नयाँ स्टेट आउँछन्। बिरलै पछिल्लो भने चाहिँ साउथ सुडान थियो हो, बिरलै आउँछन् पछिल्लो दशकमा साउथ। यो पानी राख्नलाई केही चाहिने रहेछ, अहिले त ठिकै छ है, भोलितिर ख्याल गर्नु पर्ला। सो बिरलै हुन्छ नयाँ स्टेट चाहिँ। स्टेटको रिकग्निसन वेन एभर देयर इज अ न्यू स्टेट। सो अहिले हामीले कन्टेम्पोररी न्युजमा रिकग्निसनको जे डिबेट हेर्छौँ, it is mostly about the recognition of governments, be it Taliban, be it म्यानमारमा भएको गभर्मेन्ट, हुन्ता भन्छ होइन, जुन्ता भनेर तपाईँले पढ्नु, हुन्ता पनि भन्छ, त्यो स्पेनिस वर्ड हो हुन्ता चाहिँ। हामीलाई चाहिँ जनता जस्तो लाग्थ्यो, हुन्ता भन्दो रहेछ उनीहरूले, ह प्रोनाउन्स गर्छ त्यसलाई। सो अहिले वाट एभर कन्टेम्पोररी डिबेट्स on recognition are, they pertain to the recognition of government. एक दुईटा चाहिँ रिकग्निसन अफ स्टेटसँग पर्टिनेन्ट पनि एक्जाम्पल छन् कन्टेम्पोररी, जस्तो कोसोभो फर एक्जाम्पल होइन। कोसोभोको चाहिँ रिकग्निसन अफ स्टेटसँगै रेलेभेन्ट एक्जाम्पल हो। प्यालेस्टाइनको रिकग्निसन अफ स्टेटसँगै रेलेभेन्ट चिज हो प्यालेस्टाइनको केसमा पनि है, प्यालेस्टाइनको केसमा पनि है। अरू केही छन् त्यस्तो कन्टेस्टेड रिकग्निसन अफ स्टेट तपाईँले ख्याल गर्नुभएको छ। क्राइमिया पनि अब आफूलाई इन्डिपेन्डेन्ट स्टेट भन्दैन। ओके थ्याङ्क यू, यहीँ राखिदिनु भइहाल्छ, थ्याङ्क यू। हो पछि आउँदा त्यहाँ अलिकति ट्रिकी छ, दुईटै पार्ट इन्भल्भ हुन्छ। सो एन्ड द क्वेसन अफ रिकग्निसन अफ government arises when the government comes to power through quote unquote like revolutionary means or unconstitutional means, कूबाट होइन, त्यसरी आउने गभर्मेन्टहरूको केसमा चाहिँ रिकग्निसनको प्रश्न हुन्छ। ओके, सो गभर्मेन्टले स्टेटलाई, जस्तो स्टेट भन्ने बित्तिकै स्टेटलाई त कसै न कसैले रिप्रेजेन्ट गर्नु पर्यो। स्टेटको युएनमा सिट होला, त्यो सिटमा गएर कोही बस्नु पर्यो, त्यो बस्ने रिप्रेजेन्टेटिभ कसको, प्र्याक्टिकल इम्प्लिकेसन्स भएको चाहिँ यो रिकग्निसन अफ गभर्मेन्ट हो कि हाम्रो लागि एट दिस स्टेज। किनकि स्टेटको रिकग्निसनको कन्टेस्टेड चिजहरू एकदमै लिमिटेड छन्, ह्यान्डफुल छन्। अघि तपाईँले जुन इक्जाम्पल दिँदै हुनुहुन्छ ह्यान्डफुल छन्, गभर्मेन्टको अलिक बढी छन् र अरू 10 वर्षमा अझ बढी आउलान् पनि, अझ बढी आउलान् पनि। फाइन, ओके, यो डेफिनेसन हेर्नु। द रिकग्निसन अफ गभर्मेन्ट मिन्स द एक्सेप्टेन्स अफ क्यापासिटी अफ द न्यू गभर्मेन्ट, जसरी आए पनि क्यापासिटी अफ द न्यू गभर्मेन्ट फर इफेक्टिभ गभर्नेन्सेस and its capacity to represent in the international arena. Your dosro part is important. Capacity to represent. Is it able to represent the state? Is the government of Taliban the legitimate representative of the state of Afghanistan or the Emirates bhancha, Islamic Emirates bhancha, Afghanistan? Nation को perception अथवा यसलाई discretion भन्छौँ हामीले, political discretion हो। There is no legal obligation to recognize. There is no legal obligation to recognize. There is no legal duty to recognize. नेपालले कुनै पनि मुलुकलाई रिकग्नाइज गर्नै पर्छ भन्ने छैन, नगर्न पनि पाइन्छ भन्ने खोजा। इट इज अ पोलिटिकल चोइस। Political considerations play a great role in the decision whether or not to grant a recognition.
जस्तो when the US refused to recognize People's Republic of China, especially Chinese Civil War को अन्त्यपछि the nationalist government of Chiang Kai-shek, they shifted to an island, Formosa भन्थ्यो त्यो बेलामा, Taiwan भन्छ. So they shifted there and they ran the government and they claimed to be the sole legitimate government of entire China, quote unquote Republic of China. Taiwan ले चाहिँ आफूलाई independent state अहिले पनि officially भन्दैन. उनीहरूको claim पनि official claim भनेको चाहिँ entire the whole territory. The whole territory. So त्यो recognition को question भनेको recognition of government को question हो. हैन? ताइवान भित्र पनि अहिले independence का voices हरू छन्. त्यो voice भने फेरि स्टेट सँगै जोडिन्छ, नयाँ स्टेट नै क्रिएट गर्ने भन्छन्. तर अहिलेको स्ट्याटस भनेको चाहिँ त्यो गभर्नमेन्ट तिरको पनि छ. सो तर त्यो रिकग्नाइज गर्ने या नगर्ने भन्ने कुरा चाहिँ पोलिटिकल कन्सिडरेसन्स, पोलिटिकल चोइसेस, कस्ट एन्ड बेनिफिट्स. कहिलेकाहीँ भ्याल्युज आइडियोलोजिजहरूले पनि डिटरमाइन गर्ला. ओके, अब तपाईँलाई भन्नुहोस् त, हाम्रो 84 मा नयाँ चुनाव हुन्छ, नयाँ गभर्नमेन्ट आउँछ, त्यसमा चाहिँ अरू मुलुकहरूले हाम्रो गभर्नमेन्टलाई रिकग्नाइज गर्नुपर्ने आवश्यकता हुन्छ कि हुँदैन? हुँदैन. कन्स्टिट्युसनल मिन्समा रेगुलर प्रोसेसबाट चेन्ज भइराख्दा चाहिँ रिकग्निसन चाहिँ त्यस्तो आवश्यकता पर्दैन, कन्टेस्टेड हुँदैन. हो, बाङ्ला जस्तो केसमा चाहिँ जहाँ चाहिँ रिलेटिभली अनकन्स्टिट्युसनल मिन्स थियो त्यस्तोमा चाहिँ रिकग्निसन चाहिँ जरुरी, कुन मुलुकले के भन्यो भन्ने कुरा चाहिँ जरुरी हुन्छ. रिकग्निसन चाहिँ ओभरवेल्मिङली पायो नै भन्नु मिल्यो, हैन? ओके, नयाँ गभर्नमेन्टको चाहिँ when the formation of government is unconstitutional. कन्स्टिट्युसनले स्टिपुलेट गरेर के हुन्छ? इलेक्सनबाट चेन्ज गर भन्ने हुन्छ नि. सडक आन्दोलन पनि आई एम नट जजिङ इट वेदर इट इज गुड अर ब्याड, बट इट इज अनकन्स्टिट्युसनल, राइट? इन द्याट सेन्स. अब हामी रिक्वायरमेन्ट्समा जाउँ, क्लियर रिक्वायरमेन्ट्समा. वाट आर द रिक्वायरमेन्ट्स? रिक्वायरमेन्ट्समा पनि देयर इज नो वान सिंगल डकुमेन्ट विच सेज द्याट दिज आर द रिक्वायरमेन्ट्स. यो पनि स्टेट प्र्याक्टिस नै हो, कस्टमरी इन्टरनेसनल ल. यो पनि हामीले यहाँ जे आज हामीले कुराहरू गर्छौँ, अधिकांश कुरा चाहिँ कस्टमरी इन्टरनेसनल लबाट ल्याउँछौँ. एक्सक्युज मी. So what are the elements of, or what are the requirements for recognizing a government? First, there should be capacity. There should also be interest. There should be capacity and there should also be interest of the new government to bear international responsibilities. State अनेक ट्रिटिजहरुको पार्टी होला, पार्टी भए बापतका दायित्वहरु होलान्. त्यो दायित्व मिट गर्नको लागि त्यो जुन नयाँ रिकग्नाइज्ड एन्टिटी छ, रिकग्नाइज्ड गभर्नमेन्ट, त्यो तयार छ कि छैन, प्रिपेयर्ड छ कि छैन. द्याट क्यापासिटी एन्ड इन्ट्रेस्ट. अब्लिगेसन्स लिनको लागि म अब्लिगेसन लिन्न भन्न थाल्यो भने त अनि कहाँ रिकग्नाइज गर्नु त्यो गभर्नमेन्टलाई? गर्दैन, है? अनि क्यापासिटी टु रिप्रेजेन्ट, एउटा अब्लिगेसन्स बियर गर्न सक्ने क्यापासिटी एन्ड इन्ट्रेस्ट, अर्को चाहिँ क्यापासिटी टु रिप्रेजेन्ट इन इन्टरनेसनल ल. एम्बेसडर पठाउन सक्ने, युएनमा प्रेजेन्स राख्न सक्ने, मुलुकहरुमा एम्बेसडर पठाउन सक्ने, त्यो पार्ट भन्ने खोजा. अर्को प्रोस्पेक्ट अफ पर्मनेन्स. त्यो 2 दिनको घाम छाया हो कि अलि लामै जान्छ? द प्रोस्पेक्ट अफ पर्मनेन्स. या फेरि काउन्टर कुको प्रोबेबिलिटी छ कि? जस्तो प्राय मुलुकहरूले चाहिँ के गर्छन् भने, जस्तो आज रेभोल्युसन भयो भने भोलि नै रिकग्नाइज गर्दैनन्, पर्खिन्छन्, 2-3 महिना पर्खिन्छन्, हैन? कन्सोलिडेट हुन दिन्छन्. जस्तो तालिबानकै केसमा कतिपय मुलुकहरूले बिस्तारै रिकग्निसनतिर जालान्. सो त्यो प्रोस्पेक्ट अफ पर्मनेन्स एन्ड पोलिटिकल स्टेबिलिटी. र अर्को भनेको चाहिँ इफेक्टिभ कन्ट्रोल ओभर इट्स स्टेट टेरिटरी एन्ड सपोर्ट अफ पिपल. जुन टेरिटरी छ त्यो टेरिटरीमा चाहिँ इफेक्टिभ कन्ट्रोल हुनु पर्यो. इफेक्टिभ कन्ट्रोल लुज कति बेला भइदिन्छ भने, या त कुनै टेरिटरीमा फरेन अकुपेसन छ, या कुनै टेरिटरीमा अर्को प्यारलल गभर्नमेन्ट छ. नेपालमा पनि कुनै बेला एउटा जनसरकार भन्ने चिज थियो नि, त्यसको पनि फिलोसफी त त्यही थियो नि. जुन काठमाडौँको सिंहदरबारको इफेक्टिभ कन्ट्रोल हो, त्यसलाई हिन्डर गर्ने भन्ने थियो नि. सो एउटा वान अफ द रिक्वायरमेन्ट्स फर रिकग्निसन चाहिँ इफेक्टिभ कन्ट्रोल हो, टेरिटरीमा इफेक्टिभ कन्ट्रोल. जस्तो स्टेट तपाईले पढ्दा सेकेन्ड पेपरमा पढ्दै गर्दाखेरि ख्याल गर्नुहुन्छ नि, वेबरको डेफिनेसन, म्याक्स वेबरको डेफिनेसन, हैन? इट इज एन एन्टिटी विच हैज द मोनोपोली अफ भाइलेन्स. कुनै पनि डिफाइन, जस्तो नेसनल टेरिटरीमा मोनोपोली अफ भाइलेन्स चाहिँ, मोनोपोली अफ कोएर्सन भनेको स्टेटसँग हुन्छ. अरूले भाइलेन्स प्रयोग गर्न मिल्दैन, त्यो क्राइम हो, हैन? अरूले भाइलेन्स प्रयोग गर्नु क्राइम हो, तर स्टेटसँग चाहिँ भाइलेन्सको मोनोपोली हुन्छ. दिस इज मार्क्स वेबर्स डेफिनेसन, राइट? म्याक्स वेबर्स डेफिनेसन हो. त्यस्तै इफेक्टिभ कन्ट्रोल, त्यो मोनोपोली अफ भाइलेन्स या मोनोपोली अफ कोएर्सन चाहिँ त्यो गभर्नमेन्टसँग हुनु पर्यो, इफेक्टिभ कन्ट्रोल.
अरू भनेको कुरा त्यो UN को चार्टरलाई रेस्पेक्ट गर्ने ह्युमन राइट्सलाई रेस्पेक्ट गर्ने इट डजन्ट म्याटर दोज आर नट हार्ड एन्ड फास्ट क्राइटेरिया त्यो अल्टिमेटली स्टेटको चोइस हो तर स्टेटको चोइसलाई पनि मेरो चोइस हो त्यही भएर मैले गरेँ त भनिँदैन नि जस्टिफाई त गर्नु पर्यो नि यसलाई रिकग्नाइज किन गरिन किनकि ह्युमन राइट्स रेकर्ड नराम्रो छ भन्न पाइयो नि तर त्यो लिगल आर्गुमेन्ट होइन पोलिटिकल आर्गुमेन्ट ओके सो देयर इज a difference between these two, the recognition of government and recognition of state. So recognition of state ke garcha? What is the consequence of recognition? Consequence of recognition ekdamai clear cha. The recognized state, it becomes the subject of international law. Subject of international law hune bittike there are certain legal consequences and political consequences. Mainly hune bhaneko chai it determines that recognized state possesses the essential qualities of the state becomes the subject of international law. But when we are talking of the recognition of government, we simply say that the recognized government has the capacity to represent, capacity to bear legal obligations to state. जस्तो हामीले कहिले के भन्छौँ भने यो भारतले यसो गर्यो या चीनले यसो गर्यो भन्छौँ नि तर त्यो अब्लिगेसन नै इम्पोज गर्नुपर्दा त्यहाँ त गभर्नमेन्टलाई हेर्ने हो नि जब गभर्नमेन्टको रिकग्निसन नै कन्टेस्टेड छ अनि कहाँबाट अब्लिगेसन इम्पोज गर्ने एकदमै प्र्याक्टिकल युटिलिटी छ कि यो रिकग्निसन अफ गभर्नमेन्टको चाहिँ जस्तो तालिबानको अफगानिस्तानको कुनै केही सर्टेन अब्लिगेसन छ तालिबानलाई रिकग्नाइज गरेको छैन भने त्यो अब्लिगेसन चाहिँ अब कहाँबाट गर्ने साँच्चीकै कन्फ्युजन चाहिँ त्यहाँनिर आउँछ हैन So what is the utility of the recognition of government? It has basic three functions. Basic three functions ma चाहिँ it ensures that XYZ जो पनि म स्टेटलाई रिप्रेजेन्ट गर्छु भनेर क्लेम गर्न पाएन कि मेरो एउटा जनसरकार भन्ने दुकान छ आई एम द स्टेट भनेर भन्न पाइएन सो जसले डिजर्भ गर्छ क्लियरली डिजर्भ गर्छ गभर्नमेन्टको स्ट्याटस त्यसलाई मात्रै हामीले त्यो दिन्छौँ ओन्ली रेजिम्स विच क्लियरली डिजर्भ सच स्ट्याटस आर एक्सेप्टेड एज गभर्नमेन्ट एउटा यो XYZ जसले पनि म आई रिप्रेजेन्ट द स्टेट भन्न पाएन रिकग्निसन अफ गभर्नमेन्टको एउटा त्यो अर्को फंक्सन भनेको चाहिँ इट अस्योर्स द न्यू गभर्नमेन्ट द इनकमिङ गभर्नमेन्ट दैट अदर्स विल रेस्पेक्ट देयर स्ट्याटस एउटा भनेको चाहिँ के भने XYZ जो पनि स्टेट को रिप्रेजेन्ट हो भनेर क्लेम गर्न पाएन एउटा फाइन तर जुन नयाँ गभर्नमेन्ट छ त्यसलाई पनि एउटा एस्योरेन्स हुने भयो कि अदर्स विल रेस्पेक्ट माई क्यापेसिटी एन्ड एकदमै लिगल सेन्समा चाहिँ इट सर्भ्स टु इन्फर्म कोर्ट्स गभर्नमेन्ट एजेन्सिज एन्ड नेसनल्स अफ रिकग्नाइजिङ स्टेट्स भोलि केही पर्दा कसलाई समात्ने भन्दा ओके द गभर्नमेन्ट द्याट इज रिकग्नाइज्ड वाट द कन्सिक्वेन्सेस अफ नन रिकग्निसन अफ गभर्नमेन्ट वाट ह्यापन्स इफ अ गभर्नमेन्ट इज अनरिकग्नाइज्ड वाट द कन्सिक्वेन्सेस अफ नन रिकग्निसन नन रिकग्निसनको कन्सिक्वेन्सेस चाहिँ स्पेसली गभर्नमेन्टको केसमा फर्स्ट अघि नै हामीले भन्यौँ रिप्रेजेन्ट गर्न सक्ने एबिलिटी कर्टेल हुने भयो प्र्याक्टिकल्ली के भयो एम्बेसडर पठाउन सक्ने भएन एम्बेसडर टु नेपाल एम्बेसडर टु सार्क एम्बेसडर टु UN थिङ्क अफ तालिबान होइन जस्तो पहिला दिल्लीमा हुने एक्रेडिटेड एम्बेसडर्स अहिले हुने चलन थियो भने अब ठ्याक्कै को छ हुँदैन भए त पुरानै सरकारको कन्टिन्युटी छ कि त अहिले हेरौँला UN को हामीले एक्जाम्पल लिएर हेर्छौँ सो एउटा रिप्रेजेन्ट गर्ने एन्भोइजहरू पठाउने एम्बेसडर्सहरू पठाउने त्यो एबिलिटी कर्टेल हुने भयो वाट ह्यापन्स अर्को इन्टरनेसनल राइट्स हामीले अघि माथि पढेकै कुराहरू इन्फोर्स भइरहेछ इन्टरनेसनल राइट्स एन्ड अब्लिगेसन्स इन्फोर्स गर्नमै समस्या आउँछ अब कोर्टले समन कसलाई पठाउने इन्टरनेसनल लमा कोर्टले समन पठाउने भन्ने त हुँदैन तर उदाहरणको लागि मात्र मैले भने सो कोबाट चाहिँ हामीले कसलाई चाहिँ राइट्स एन्ड अब्लिगेसन्स इन्फोर्स गर्दा कसलाई समात्ने कसलाई पक्ड्ने ओके युएनमा के हुन्छ भने what happens if the governments are not recognized at the UN? That will hinder the ability of state government to represent the state. Simple त्यही हो त्यो भनेको जस्तो UN को सिटमा अब को बस्ने अफगानिस्तान लेखेको सिटमा को बस्ने तालिबान रिकग्नाइज छैन भने त्यो सिट खाली हुन्छ कि पहिलेकै एम्बेसडर बस्छ त्यो सबैलाई डिटरमाइन गर्नलाई UN मा एउटा कमिटी छ त्यो कमिटीलाई क्रेडेन्शियल्स कमिटी भन्छ क्रेडेन्शियल्स मैले कतै लेखाएको छु यहाँ द क्रेडेन्शियल्स कमिटी भन्छ सो द क्रेडेन्शियल्स कमिटी अफ द UN डिसाइड्स अन हु रिप्रेजेन्ट्स अन बिहाफ अफ द स्टेट मेनली यसमा भोट भएर उ गर्ने भन्ने हुन्छ सो रिकग्निसन चाहिँ एक दुईजनाले मात्रै कन्टेस्ट गरे हुन् भने रिकग्निसन अफ गभर्नमेन्ट UN मा खासै असर पर्दैन तर इफ देयर इज एन ओभरवेल्मिङ नन रिकग्निसन
or overwhelming contestation over recognition, then the credentials committee will be divided. Credentials committee मा पनि हुने भने member states हो, सबै member states होइन, limited हुन्छ, 9 जस्तो लाग्छ मलाई. They will be divided. So credentials committee ले अब गर्छ चाहिँ के भन्दाखेरि चाहिँ, so if तालिबान के विषयमा credentials committee has deferred it consequently, defer गर्दै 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 गइरहेछ के, डिसिजन नै ल्याएको छैन, डिसिजन नै ल्याएको छैन. भेनेजुएलाको केसमा चाहिँ अमेरिकनहरूले के गरेका थिए भने जुआन गाइडोको गभर्नमेन्टलाई चाहिँ रिकग्नाइज गर्ने खालको उनीहरूको प्रपोजल थियो, क्रेडेन्सियल्स कमिटीले त्यो पास गरेन के, त्यो पास गरेन. तर ताइवानको के सरी यो अफगानिस्तानको केसमा, तालिबानको केसमा चाहिँ सो अहिले तालिबान डजन्ट ह्याभ एन अफिसियल सिट. बिकज वाइ? नट बिकज वी डोन्ट रिकग्नाइज, नट बिकज कन्ट्री XYZ डजन्ट रिकग्नाइज, बिकज द क्रेडेन्सियल्स कमिटी. त्यो अघि हामीले सुरुमा द रिकग्निसनमा जहिले पनि इट इज अलवेज अबाउट द अदर भनेको थियौँ नि, इट इज अलवेज अबाउट द अदर. त्यो अदर भनेको चाहिँ यसमा क्रेडेन्सियल्स कमिटी हो. द क्रेडेन्सियल्स कमिटी डिसाइड्स अन हु रिप्रेजेन्ट्स अन बिहाफ अफ द स्टेट. सो इफ देयर इज जस्ट अ फ्यु एक्जाम्पल्स अफ नन रिकग्निसन, फरक पर्दैन. ओभरवेल्मिङ कन्ट्रिजहरूले रिकग्नाइज गरेका छैनन् भने जुआन गाइडोको चाहिँ बिचमा एउटा 50वटा जस्तो मुलुकहरूले अहिले अब त्यसमा प्रब्लम छैन कि, तर त्यसमै पनि कन्टेस्टेसन छ. म भेनेजुएलाको अलिक पछि ल्याउँछु, एक्जाम्पल छ, वान अफ द केस स्टडी छ है. अब हामी यसमा अर्कोमा केमा जाउँ भने, अनि यो रिकग्नाइज छ या छैन भन्दाखेरि चाहिँ एउटा के ख्याल गर्नुहोस् भने, देयर इज नो सच थिङ एज एब्सोल्युट रिकग्निसन एन्ड एब्सोल्युट नन रिकग्निसन. देयर इज नो सच थिङ एज एब्सोल्युट रिकग्निसन एन्ड एब्सोल्युट नन रिकग्निसन. प्यालेस्टाइन रिकग्नाइज हो कि होइन भन्ने क्वेसनमा चाहिँ यु कान्ट एन्सर इन एब्सोल्युट यस अर नो. त्यसमा कतिसम्म गर्न सक्छौँ भने कतिवटा मुलुकले रिकग्नाइज गरेका छ, नेपालले रिकग्नाइज गरेको छ कि छैन, भारतले रिकग्नाइज गरेको छ कि छैन. क्वेसन त्यो हो. एब्सोल्युटली विदाउट क्वालिफायर देयर इज नो सच थिङ एज एब्सोल्युट. ह्यान्स केल्सनको वर्डमा चाहिँ देयर इज नो सच थिङ एज एब्सोल्युट एक्जिस्टेन्स इन इन्टरनेसनल ल भन्ने छ कि, एब्सोल्युट एक्जिस्टेन्स भन्ने चाहिँ हुँदैन भन्ने. रिकग्नाइज त गरे नि, त्यो त एकदमै फुल फ्लेज रिकग्नाइज अहिले पनि गरे हो नि. अनि त अरू कतै भएकोले कन्करेन्टली हेर्ने हो. ओके, बताउँ र? बताउँ है त. तालिबानको केसमा चाहिँ जस्तो यो इन्सिडेन्ट्स त तपाईँले फलो गर्नुभएको छ नि होइन, तालिबानको टेक ओभर. यो इन्ट्रेस्टिङ छ कि, यो तपाईँले सुन्नुभयो होला. जो अमेरिकाको लङ्गेस्ट वार भन्छ 20 वर्षको, अनि मिमहरू पनि छ यसमा राइट. तपाईँले टाइम वेस्ट गरे जस्तो लाग्छ भने थिङ्क अफ दिस भनेर. सो 20 इयर अफ वार्स टु रिप्लेस तालिबान बाई तालिबान. मिमहरू भेट्छ. इफ यु थिङ्क द्याट कहिलेकाहीँ मेरो टाइम वेस्ट भइरहेछ भने त्यत्रो पावरफुल मुलुकले त यसरी गर्यो भन्ने हिसाबले. अनि उनीहरूले के पनि भन्थ्यो भने तालिबानले चाहिँ अमेरिकन्स दे हेभ द क्लक एन्ड वी हेभ द टाइम भन्थ्यो. वी हेभ द टाइम भन्थ्यो. सो इभेन्चुअली दे केम टु पावर इन 2021. र त्यति बेलादेखि नै यो रिकग्निसन अफ गभर्मेन्ट चाहिँ कन्टेस्टेड छ. दिस मेक्स अ भेरी इन्ट्रेस्टिङ केस स्टडी राइट. द सिट फर अफगानिस्तान एट द UN अहिले पनि इट इज रिप्रेजेन्टेड बाई द फर्मर गभर्मेन्ट, पहिलाको गभर्मेन्ट. नयाँलाई रिकग्निसन नदिइसकेपछि भ्याक्युम हुँदैन भन्न खोजेँ मैले. युएनमा नयाँलाई रिकग्नाइज नगर्दा भ्याक्युम चाहिँ हुँदैन. त्यो भने पुरानालाई कन्टिन्युटी हुन्छ कि, डिफल्ट कोही न कोही त रिप्रेजेन्ट हुनु पऱ्यो नि. स्टेटको रिप्रेजेन्ट हुन पाउने अधिकार हो त्यो, कुनै पनि स्टेटको रिप्रेजेन्ट गर्न पाउने अधिकार हो. तर स्टेटलाई कसले रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ त्यो अरू प्रबन्ध, अरू म्यानेजमेन्ट, अरू फङ्सनल पार्टहरूले डिटरमाइन गर्छ. 2021 देखि चाहिँ फर्मर गभर्मेन्टकै रिप्रेजेन्टेटिभ इज सिटेड द्याट. द UN को क्रेडेन्सियल्स कमिटी इट हेज रिपिटेडली डिफर्ड दिस कन्सिडरेसन. प्रत्येकचोटि तालिबानको क्लेम क्रेडेन्सियल्स कमिटीमा पुग्छ, क्रेडेन्सियल्स कमिटी हेज डिफर्ड. अहिले डिसाइड नगरौँ, दे हेभ बिन डिफरिङ इट होइन. ओके, मेनली यति कुरा तपाईँलाई फ्याक्ट अघि त हामीले हेर्नै सक्यौँ किन के भन्ने कुराहरू. र यदि सबै भनिसक्दाखेरि तालिबानलाई या कुनै पनि गभर्मेन्टलाई क्राइटेरिया मिट गरेकै आधारमा रिकग्नाइज गर्नुपर्छ कि पर्दैन, पर्छ या पर्दैन भन्नेमा दुईवटा थियोरिजहरू छन्. दुईटै थियोरिजले पर्दैन भन्छन्.
कन्स्टिट्युटिभ थियोरीले पनि र डिक्लेरेटिभ थियोरीले पनि त्यो पर्दैन भन्छन् त्यो हदसम्म चाहिँ भन्न खोजा इट इज अ म्याटर अफ पोलिटिकल चोइस इट इज अ म्याटर अफ पोलिटिकल चोइस इट इज अ म्याटर अफ पोलिटिकल चोइस भेनेजुएलाको केस ओके यहाँको के क्वेसन्सहरू छ मैले यहाँ कभर गर्न बाँकी क्वेसन्सहरू चाहिँ लैजाउँला है ओके भेनेजुएलाको केसमा यो त तपाईँले त्यति धेरै फलो गर्नु भएन किनकि त्यति यो तालिबानको जस्तो डिबेटेड केस होइन पनि तर भेनेजुएलाको केसमा पनि क्रेडेन्सियल्स कमिटीलाई चाहिँ क्रेडेन्सियल्स कमिटीको अगाडि यो एजेन्डा थियो तपाईँले आज गएर युएन क्रेडेन्सियल्स कमिटी भन्नुहोस् अनि उनीहरूको त्यो केही तपाईँले केही न केही चाहिँ भेट्नुहुन्छ कि 2019 मा अपोजिसन लिडर खुवान ग्वाइडो डिक्लेयर हिमसेल्फ एज एन इन्टरिम प्रेसिडेन्ट आफैलाई सेल्फ डिक्लेयर गर्यो 50 भन्दा बढी मुलुक वेस्टर्न मुलुकहरूले रिकग्नाइज पनि गरे हैन क्रेडेन्सियल्स कमिटीमा त्यो थ्रु भएन सो अल्टिमेटली जुन भेनेजुएलाको मादुरोको सिट थियो त्यो रिटेन नै भयो अनरिकग्नाइज त सिचुएसनमा पुगेन हैन तर कन्टेस्ट क्लेम चाहिँ गराएको थियो हैन ओके कहिलेकाहीँ तपाईँले रिकग्निसन अफ गभर्नमेन्ट इन एक्साइल भन्ने पनि सुन्नुहुन्छ रिकग्निसन अफ गभर्नमेन्ट इन एक्साइल भन्ने पनि सुन्नुहुन्छ अहिले कन्टेम्पोरेरी एउटा इक्जाम्पल छ यसमा त्यो भनेको चाहिँ म्यानमारको नेसनल युनिटी गभर्नमेन्ट एक्साइल भनेर त बुझ्नुहुन्छ नि हैन नेपालीमा के भन्छ निर्वासन प्रपर चाहिँ जाँचमा प्रेसरमा जहाँ देश निकाला भनेर लेख्नु पनि ठिकै छ तर निर्वासन लेख्नुपर्ने चाहिँ निर्वासन हो त्यो आप्रवासन निर्वासन प्रवासन यो जुन छ नि यसको रुटहरू हेर्नु हो भने बसाइ सराईसँगै रिलेटेड हो सो द गभर्नमेन्ट इन एक्साइल इज अ पोलिटिकल ग्रुप that claims to be the legitimate governing authority of a country but operates outside its territory. अफगानिस्तानको केसमा पनि there is a government in exile. तालिबानले जसलाई रिप्लेस गर्यो नि तर स्पेशली कङ्क्रिट एक्जाम्पल भनेको चाहिँ म्यानमारको केसमा भेटिन्छ Myanmar's NUG, National Unity Government, represents the ousted democratic leaders, पहिलेको democratic leaders and they operate in exile after the 2021 military coup. 2021 को military coup पछि चाहिँ and they claim यसमा के हुने होइन गभर्नमेन्ट इन एक्जाइल हुने बित्तिकै you claim to be the legitimate government. अब एउटा स्टेटको लेजिटिमेट गभर्नमेन्ट महु भन्नेहरूको कन्टेस्टेसन भयो नि हो स्टेटको रिकग्निसन यहाँनिर चाहिँ बढी सान्दर्भिक हुन्छ कि कसलाई गर्ने भन्ने कुरामा है ओके अनि म्यानमारको केस बडो इन्ट्रेस्टिङ छ एकदम इन्ट्रेस्टिङ छ एक्जाम्पलको हिसाबले युएन्स क्रेडेन्सियल्स कमिटी दे हेभ नट रिकग्नाइज्ड अहिलेको हुन्ताको अपोइन्टिजहरू सो फर्मर सिभिलियन गभर्नमेन्टकै रिप्रेजेन्टेटिभ्सहरू दे आर इन द युएन हैन अनि बाइ द वे यसको कन्सिक्वेन्समा भोटिङ राइट लुज हुन्छ हुँदैन पहिले बेला जस्तो म्यानमारलाई क्रिटिसाइज गरेर रेजोल्युसन हुन्छ म्यानमारले नै हुन्छ भन्छ किनभने त्यस स्टेटमा त अर्कै छ राइट यसमा इन्ट्रेस्टिङ केस के पनि छ न्युयोर्कमा चाहिँ पुरानो गभर्नमेन्टले रिप्रेजेन्ट गर्छ जेनेभामा नयाँले गर्छ मलाई जेनेभाको साथीहरूले भन्नुभएको थियो जेनेभा चाहिँ नयाँले गर्छ किन क्रेडेन्सियल्स कमिटी जेनरल एसेम्ब्ली त्यतातिरबाट गर्ने हो होइन यो जस्तो केही बडिजहरू ह्युमन राइट्स काउन्सिल जस्तो बडिजहरू अरू इभन डब्लुटिओ सो एन्ड सो फोर्थहरू जुन प्रपर युएन होइनन् ब्रडर युएन सिस्टमका चिजहरू पर्छन् त्यतातिर चाहिँ फेरि नयाँको पनि देखिन्छ भन्नुहुन्थ्यो जेनेभाको साथीहरूले राइट ओके अब हामी जान्छौँ थियरिज अफ रिकग्निसन यहाँसम्म के कन्फ्युजन छ केही मैले च्याट बक्समा क्वेसन्सहरू देखाएको छु त हामीले जहाँ डिल गर्दै जाँदा कभर गरेनौँ त्यसमा आई विल रिभिजिट तालिबानले ओके सो तालिबानको केसमा चाहिँ स्पेसली एक्जाम्पलमै हेर्दा युएनको जेनरल एसेम्ब्लीमा जुन अफगानिस्तानको सिट हुन्छ नि अफगानिस्तानको सिटमा पुरानो गभर्नमेन्टकै रिप्रेजेन्टेटिभ्सहरू हुन्छन् अब दिस इज डिटरमाइन्ड यसमा कुनै लिगल एरेन्जमेन्ट भन्ने हुँदैन दिस इज डिटरमाइन्ड बाई पोलिटिकल कन्सिडरेसन्स अब कसरी
इन्ट्रेस्ट टु रिप्रेजेन्ट पुरानै गभर्मेन्टको भइहाल्यो, नयाँलाई ठाउँ दिएको छैन। अनि त्यो जस्तो फङ्सनल पार्ट छ नि, क्यापासिटी चाहिँ कसरी गर्ने भन्दाखेरि अरूले सपोर्ट गर्छन्, फन्डिङहरूले प्रोभाइड गर्छन्, फाइनेन्सिङहरूले गरिदिन्छन्, त्यति हो। यो हो होइन, हाम्रो न्युयोर्कमा त्यो चाहिँ छैन, तर मेनली जेनरल एसेम्ब्लीकै सिटमा हो। सिक्युरिटी काउन्सिलमा त चुनिएर जानु पऱ्यो होइन, अरू ठाउँमा नि चुनिएर जानु पऱ्यो, यो अवस्थामा उनीहरू चुनिने अवस्था चाहिँ हुँदैन त्यसरी। फेरि अब स्टेटहरूमा के हुन्छ भने जस्तो वाट ह्यापन्स टु स्टेट एन्ड स्टेटको अनवयको रूपमा चाहिँ कतिले पुरानैलाई अनर गर्छन्, कतिले चाहिँ अब अनवय नभने पनि रिप्रेजेन्टेटिभ या भनेर डिफ्याक्टो भन्छ नि, डिफ्याक्टो इन्गेज चाहिँ गर्न थालिसकेका छन् है, डिजुरे नगरिकन डिफ्याक्टो। विल कम टु द्याट अलि पछि। हजुर, कन्सिक्वेन्स अफ बिङ अनरिकग्नाइज गभर्मेन्ट इन युएन त आइसक्यो है एक्जाम्पल। हजुर भन्नु त, हाइपोथेटिकल। हो एम्टी हुन्छ कि त सबै अनवय लगायत सबै एम्बेसडर सबै एम्बेसीको सबै बोला हो भने एम्टी हुन्छ, नत्र अब त्यो पछिको चार्ज डे अफेयर्सले रिप्रेजेन्ट गर्छ, चार्ज डे अफेयर्सले रिप्रेजेन्ट गर्छ। पहिलाको सबै बोलाएको हो भने कम्प्लिट भ्याक्युम हो भने एम्टी हुन्छ, त्यस्तो केसमा चाहिँ। गभर्मेन्ट कसको हुन्छ? स्टेटको हुन्छ नि। त्यो कन्डिसन तपाईँले सोच्नु भएको छ, इन्ट्रेस्टिङ हो होइन, तर त्यो कन्डिसन आउनु भनेको चाहिँ सुपर एब्सर्ड कन्डिसन हो, त्यस्तो हुँदैन। गभर्मेन्ट रिकग्नाइज हुने, स्टेट नहुने भन्ने चाहिँ हुँदैन। स्टेटको रिकग्निसन बिना हामी गभर्मेन्टको रिकग्निसनको त्यो स्टेपसम्म पुग्नै सक्दैनौँ। स्टेट रिकग्नाइज स्टेट हामीले के अज्युम गर्नु पऱ्यो भने देयर इज अलरेडी अ स्टेट, स्टेटलाई कसले रिप्रेजेन्ट गर्दैछ, स्टेटको सोल रिप्रेजेन्टेटिभको हो, स्टेट माथिका लिगल अब्लिगेसन्सहरू छन् त्यो बियर गर्न सक्ने क्षमता भएको एन्टिटीको हो, त्यो हदसम्म मात्रै रिकग्निसन अफ गभर्मेन्ट। अझै कन्फ्युजन छ यसमा? सर यो सार्क सब्मिट भयो भने चाहिँ तालिबानको गभर्मेन्टले लेखे कि पुरानो गभर्मेन्ट हुन्छ इफ भयो भने चाहिँ रिप्रेजेन्टेसनमा यो प्रब्लम आइसकेको छ। प्रत्येक वर्षमा युएनको जेनरल एसेम्ब्लीको मार्जिनमा चाहिँ मिनिस्टेरियल मिटिङ हुन्छ कि सार्कको मिनिस्टेरियल मिटिङ हो। त्यो सार्कको मिनिस्टेरियल मिटिङमा एउटा वान अफ द बोन अफ कन्टेन्सन त यो इन्डिया पाकिस्तानको भइ नै हाल्यो, अर्को चाहिँ तालिबानको रिप्रेजेन्टेसन। म तपाईँलाई पछिल्लो सार्क सेक्रेटरी जेनरल को हुनुहुन्थ्यो? श्रीलङ्काको हुनुहुन्थ्यो कोही, इसाला विराकुन। अहिले को हुनुहुन्छ? कहाँको हुनुहुन्छ? सार्कको रुल के हो? अफगानिस्तान। अफगानिस्तानको किन भएन? यही रिकग्निसन अफ गभर्मेन्ट। अफगानिस्तानलाई बाइपास गरेर बङ्गलादेशमा किन पुग्यो? यति कारणले। नत्र त अल्फाबेटिकल रोटेसन हो नि, त्यति बेला एकदम यो गाह्रो भएको थियो कि सबै। फेरि सार्कमा त कन्सेन्सस डिसिजन पनि भन्छ, त्यस्तो बेलामा के गर्ने? रियल प्रब्लम हुन्छ। अनि त्यसमा चाहिँ तालिबान बाहेक सबैको कन्सेन्ट लिएर गरे। तालिबानलाई चाहिँ जसले कन्भिन्स गर्नुपर्ने उनीहरूले पनि सकेन। अफगानिस्तानले रिप्रेजेन्ट गर्ने गर्वा सरकारको भन्ने अब त्यो भिटो नै भएन होइन, रिप्रेजेन्ट नै गर्न सकेन नि। तर एबिलिटी टु रिप्रेजेन्ट, यसको लिगल कन्सिक्वेन्स के हेऱ्यौँ हामीले? इट्स अ पोलिटिकल एक्ट, पोलिटिकल चोइस, बट विथ लिगल कन्सिक्वेन्सेस। इट्स अ पोलिटिकल एक्ट बट विथ लिगल कन्सिक्वेन्सेस एज सच रिकग्निसन। हामी त्यहाँ विल गो देयर। थियरिज अफ रिकग्निसन, रिकग्निसनको बारे, रिकग्निसन के हो भन्ने चिजमै दुईवटा थियोरिटिकल लेन्सेस छ। एउटालाई कन्स्टिट्युटिभ थियोरी भन्छ, अर्को डेक्लरेटरी थियोरी भन्छ। कन्स्टिट्युटिभ थियोरी अलि पुरानो हो, यसमा अलिकति कोलोनियल ह्याङओभर छ कन्स्टिट्युटिभ थियोरीमा। आई थिङ्क देयरफर आई एम भन्छ नि, कन्स्टिट्युटिभ थियोरीमा चाहिँ त्यो नलेख्नु होला। फेरि कन्स्टिट्युटिभ थियोरीमा चाहिँ आई रिकग्नाइज देयरफर यु आर भन्ने खालको टोन छ कि, आई रिकग्नाइज देयरफर यु आर, त्यो टोन त्यही हो नि कन्स्टिट्युटिभ थियोरीको रिकग्निसन होइन। सो यसमा के भन्छ भने ओपनहाइमको आई थिङ्क द बेस्ट चाहिँ फ्रेजिङ ओपनहाइमको छ। त्यो कन्स्टिट्युटिभ थियोरीले के भन्छ भने अदर स्टेट्स दे कन्स्टिट्युट, दे कन्स्ट्रक्ट, दे मेक द पर्सनालिटी अफ न्यू स्टेट बाई ग्रान्टिङ रिकग्निसन। दे मेक a state by recognizing. रिकग्निसन बिना स्टेटहुड सम्भव हुँदैन। अघिको हाम्रो चारवटा क्राइटेरिया भनेको थियो नि, त्यो चारवटा क्राइटेरियामा चाहिँ अब यो तपाईँको पाँचौँ क्राइटेरिया हो।
अघि चाहिँ एलिमेन्ट अफ स्टेटहुड भनेको थियो हामीले, अब यो रिकग्निसन चाहिँ कन्स्टिट्युटिभ थ्योरीले रिकग्निसन पनि एउटा क्राइटेरिया हो भन्छ, तर त्यहाँ सब्ज्युम चाहिँ गर्छ। चौथो पोइन्ट जुन थियो क्यापासिटी टु इन्टर इन्टु रिलेसन्स भन्ने कुरा सब्ज्युम गर्छ। सो अलिकति कन्भुलेटेड छ यो, के चाहिँ क्राइटेरिया हो के चाहिँ कन्सिक्वेन्सेस हो, त्यो कन्भुलेटेड छ। द बेसिक फन्डामेन्टल चिज इज द कन्स्टिट्युटिभ थ्योरी सेज इट इज द रिकग्निसन द्याट मेक्स अ स्टेट। आई रिकग्नाइज देयरफोर यु आर वाला टोन। A state is and becomes an international person through recognition only and exclusively. That is what Oppenheim says. A state is and becomes an international person through recognition only and exclusively. त्यो भनेको चाहिँ के भने जुन मटेरियल क्राइटेरियाजहरू डिफाइन्ड पपुलेसन पर्मनेन्ट पपुलेसन डिफाइन्ड टेरिटरी अफ गभर्मेन्ट यी मटेरियल क्राइटेरिया हो नि, यी क्राइटेरिया टिक गर्दैमा स्टेट हुँदैन भन्ने लजिक हो के यो। ओके, रिकग्निसनै चाहिन्छ स्टेटलाई स्टेट हुनको लागि भने हो ओपनहाइमको। अहिले चाहिँ यो एकदमै वाइडली डिबेटेड प्रपोजिसन हो अहिलेको केसमा चाहिँ। अहिले हामीले हेऱ्यौँ भने देयर इज अ भेरी वाइड स्प्रेड ग्रोथ अफ डेक्लरेटरी स्कलर्स इन डेक्लरेटरी स्कुल अफ थट। ओके, सो ओपनहाइमले यो भन्दै गर्दाखेरि वाट ही मेन्ट टु से इज द्याट factual material reality, they don't make a state, that meeting the criteria for statehood is not enough to make a state a state. On top of that, they should be recognized by the existing states. So monopoly कसलाई रह्यो? Existing states लाई रह्यो यसमा। Existing states लाई नयाँलाई चाहिँ अरूले रिकग्नाइज गर्नु पर्यो। अहिले त्यो कोसोभोको प्रयासै के हुन्छ भने बढी भन्दा बढी मुलुकको सपोर्ट लिने, रिकग्निसन लिने हैन। कोसोभोको प्रयास चाहिँ त्यही नै हो। 116 चाहन्छन् प्लस त्योभन्दा बढी रिकग्निसन छ। नेपालले रिकग्नाइज गर्दैन। सबभन्दा त्यो चारवटै क्राइटेरिया मध्ये उसको सबभन्दा कन्टेस्टेड क्राइटेरिया भनेको चौथो क्राइटेरिया हो, क्यापासिटी टु इन्टर इन्टु रिलेसन्स। गभर्मेन्टमा पनि कसैले उठाउँछन्, इन्डिपेन्डेन्ट गभर्मेन्ट होइन नाटोको छ पनि भन्छन् कतिले, बट द्याट इज मोर अफ अ पोलिटिकल रिजन। ओके, हामीले भन्यो नि फोकस फ्याक्टमा हो कि, सो यसमा अलिकति सब्जेक्टिभ एलिमेन्ट छ नि। अनि सब्जेक्टिभ एलिमेन्टमा हुने बित्तिकै जहिले पनि त्यो डिस्क्रिसनरी एलिमेन्ट भइ नै हाल्छ, डिस्क्रिसनरी एलिमेन्ट भइ नै हाल्छ। वेन इट कम्स टु लिगल कन्सिक्वेन्सेस, कन्स्टिट्युटिभ थ्योरी सेज यस, रिकग्निसन भने सुपर पावरफुल चिज हो। इट इज द रिकग्निसन द्याट मेक्स अ स्टेट, द्याट क्रिएट्स स्टेट इज अ इन्टरनेसनल लिगल पर्सन। लिगल इन्टरनेसनल लिगल पर्सनको राइट्स हुन्छ, अब्लिगेसन्सहरू हुन्छ। र यो चाहिँ मेनली जुन कोलोनियल युरोप हैन, कोलोनियल युरोपको त्यो सेटअपको बेलामा चाहिँ यो कन्स्टिट्युटिभ थ्योरीको स्टेट प्र्याक्टिसमा कन्स्टिट्युटिभ थ्योरीलाई ज्यादा महत्त्व दिइन्थ्यो कस्टमर इन्टरनेसनल लमा। यसलाई क्रिटिसाइज गर्न सकिन्छ, तपाईँले अब गर्न सक्नुहुन्छ नि। यसले कसलाई प्रिभिलेज दिन्छ? रिकग्निसनको प्रिभिलेज कसको निगाहमा रिकग्निसन हुने भयो? एक्जिस्टिङ स्टेट्स हैन, त्यो चिज छुटाउनु भएन। इट इज क्रिटिसाइज्ड फर गिभिङ अनड्यू इम्पोर्टेन्स टु द रोल अफ एक्जिस्टिङ स्टेट्स एन्ड कन्फरिङ द लिगल पर्सनालिटी to political entities or political communities. अब मानिलिउँ कन्स्टिट्युटिभ थ्योरीको कुरामा चाहिँ जस्तो एउटा स्टेट, कन्स्टिट्युटिभ थ्योरीले के भन्यो? रिकग्निसन इज इम्पोर्टेन्ट टु मेक अ स्टेट or to make a state an international legal person. What about the case of Palestine? करिब 140 countries, more than 140 countries, they have recognized, हैन? Some they have not. And now is it an international legal person or not? तपाईको ओपिनियन नदिनुस्। कन्स्टिट्युटिभ थ्योरीले त्यो डिलेमालाई एक्सप्लेन गर्न सक्छ कि सक्दैन? त्यति मात्रै हेर्नुस्, सक्दैन नि। कतिले गराछ कतिले गरा छैन भने इन्टरनेसनल लिगल पर्सन हो कि होइन भन्ने कुरामा चाहिँ क्यान कन्स्टिट्युटिभ थ्योरी से एनिथिङ डेफिनेट अबाउट द्याट? नो। किन कन्स्टिट्युटिभ थ्योरीले के भन्छ भने स्टेट बिकम्स एन इन्टरनेसनल लिगल पर्सन ओन्ली बिकज अफ रिकग्निसन बाई द एक्जिस्टिङ स्टेट। ओपनहाइमले त ओन्ली एन्ड एक्सक्लुसिभली भन्ने वर्ड, only and exclusively, right? Okay, and it is also subjective theory, criteria, clear criteria छैन। कोसिसहरु भएको छ। लटरप्याक said that traditional criteria meet भइसकेपछि there is a duty to obligation, that is what scholars said। तर duty to recognition or obligation to recognition, यो एक्जाम्पलमा जाँचमा लेख्नु परेन।
हिस्टोरिकल एक्जाम्पल के हो भने जब इजरायल बन्यो नि कोट एन्ड कोट जब इजरायल बन्यो नि प्यालेस्टाइनबाट इजरायल बन्यो नि त्यति बेला यो ओपनहाइमर वाज अ ब्रिटिस जुरिस्ट त्यो बन्ने बित्तिकै युनाइटेड स्टेट्स रिकग्नाइज इजरायल क्राइटेरिया मिट भयो दे रिकग्नाइज इजरायल युनाइटेड किङडम टुक सम टाइम टु रिकग्नाइज इमिडिएटली रिकग्नाइज गरे होइन युकेले चाहिँ भनेको स्टेटको प्र्याक्टिस नै हेऱ्यो भने पनि कन्सिस्टेन्सी छैन नि त्यसमा भन्नु खोजेमा त्यो कस्टमरी रुलले यही नै भन्छ भनेर यहाँ डिफाइन्ड भन्न सकिँदैन भन्न खोजा कि स्टेट प्र्याक्टिसको कन्सिस्टेन्सी चाहियो नि यहाँसम्म कसले युकेले त अहिले गरिसकेको छ त्यति बेला युकेले तत्क्षण त्यो क्राइटेरिया मिट हुने बित्तिकै गरेन भन्ने हिस्टोरिकल एक्जाम्पल हो इरानको त छँदैछ इजरायलकै धेरै अरब वर्ल्डहरूले अरब कन्ट्रिजहरूले पनि गरेका छैनन् इरानले गरेका छैन नर्थ कोरियाको केसमा त्यो देख्न सकिन्छ इभन चीनकै केसमा चीनलाई पनि रिकग्नाइज नगर्ने ह्यान्डफुल अफ कन्ट्रिज 1 दर्जन चान्सुन कन्ट्रिजहरू छन् अहिले पनि छन् हजुर अब डेक्लरेटरी थियोरीमा जाउँ त्यो एन्सर त्यहाँ म तपाईँलाई दिन्छु है अफगानिस्तान प्यालेस्टाइनको चाहिँ इन्टरनेसनल पर्सनालिटी के हो भन्ने कुरामा चाहिँ डेक्लरेटरी थियोरीमा छ डेक्लरेटरी थियोरी चाहिँ सबभन्दा राम्रो गरी क्रिस्टलाइज भनेको मोन्टिभिडियोको आर्टिकल 3 मा हो त्यो आर्टिकल 3 माथि छ एकचोटि पछि रिभिजिट गर्नु होला भर्बाटिम छ सबभन्दा राम्रो गरी क्रिस्टलाइज भनेको चाहिँ मोन्टिभिडियो कन्भेन्सनको आर्टिकल कन्फरेन्स होइन इट इज मोन्टिभिडियो कन्भेन्सन आर्टिकल 3 सो what it says is that it's not because I recognize that you are because you are because you meet the criteria I don't have any role Oppenheim was only and exclusively through recognition भन्ने चिजलाई चाहिँ मोन्टिभिडियो कन्भेन्सनले काट्छ सो कस्टमरी इन्टरनेसनल लमा जेनरल प्र्याक्टिस कतातिर टिल्टेड छ कन्स्टिट्युटिभ थ्योरीतिर कि डेक्लरेटिभ थ्योरीतिर कतातिर टिल्टेड छ कतातिर ढल्किया छ डेक्लरेटरी थ्योरीतिर म एक्सप्लेन गर्छु बिस्तारै जान्छ दुईटा थ्योरीज हुँदा हुँदै पनि कस्टमर इन्टरनेसनल लमा त हामीले थ्योरीज हेर्न त पुग्दैन नि जेनरल प्र्याक्टिस हेर्नु पर्यो नि यसको सबभन्दा क्रिस्टलाइजेसन डेक्लरेटरी थ्योरीले के भन्छ भने सरी आर्टिकल 3 ले के भन्छ भने यो पढ्दै म सुनाउँछु तपाईँहरूलाई इट विल मेक सेन्स इन द्याट वे आर्टिकल 3 सेज द्याट एन्ड आई कोट द पोलिटिकल एक्जिस्टेन्स अफ द स्टेट इज इन्डिपेन्डेन्ट अफ रिकग्निसन बाई अदर स्टेट्स यो सेन्टेन्स द पोलिटिकल एक्जिस्टेन्स अफ स्टेट इज इन्डिपेन्डेन्ट अफ रिकग्निसन बाई द अदर स्टेट मोन्टिभिडियो कन्भेन्सन पनि त्यो भन्छ यसलाई हामीले इन पार्ट्स इट रिफ्लेक्ट कस्टमर इन्टरनेसनल ल पनि भन्छौँ अरू स्टेट प्र्याक्टिस अहिलेको कन्टेम्पोरेरी प्र्याक्टिस पनि हेरौँला राइट इभन बिफोर रिकग्निसन द्याट स्टेट हेज द राइट टु डिफेन्ड इट्स इन्टिग्रिटी एन्ड इन्डिपेन्डेन्स सो अन सो फोर्थ राइट ओके सो मोन्टिभिडियो कन्भेन्सनले के भनिदियो भने द रिकग्निसन बाई अदर स्टेट्स इज प्योरली डिक्लेरेटरी इट जस्ट डिक्लेयर्स द फ्याक्ट इट डजन्ट ह्याभ अ लिगल इफेक्ट It declares the fact. Recognition by other state does not determine the state's existence. So, agi हामीले चाहिँ facts don't matter. It's the recognition which solely and exclusively determine the international personhood भनेको थियौँ constitutive theory मा भने यसमा चाहिँ facts हेर्ने भन्छ. Criteria meet गर्यो गरेन हेर्ने भन्छ. Recognition भनेको चाहिँ it is just the acknowledgement of fact. Recognition is just an acknowledgement of fact. अघिको constitutive theory मा चाहिँ it is the degree that you have makes you that makes you wise. Okay, it is the degree that you have that makes you wise. Declaratory theory ma it is not the degree alone, right? It is what you have learned or whatever is the material reality, what you have expertise over. Okay. सो मेन फोकस भनेको के रहेछ भने एकातिर हामीले मटेरियल फ्याक्ट्समा गऱ्यौँ भने अर्कोतिर चाहिँ सब्जेक्टिभमा सब्जेक्टिभ कुन भयो कन्स्टिट्युटिभ थ्योरी चाहिँ सब्जेक्टिभ छ मटेरियल्स फ्याक्ट या क्राइटेरिया मिट हुँदैमा रिकग्निसन इज नट ग्यारेन्टेड ओके एज सिम्पल एज द्याट ओके सो यो मेनली चाहिँ 20th सेन्चुरीमा अहिले चाहिँ स्कलर्सहरूको प्रिडोमिनेन्टली स्कलर्सहरूको राइटिङ हेऱ्यो भने डिक्लेरेटरी थ्योरीतिर बढी हिन्ज भएको देखिन्छ सो even recognition is a political act. Recognition is a political act for both constitutive theory and declaratory theory.
Constitutive theory मा it is a political act with legal consequences. Declaratory theory मा it is just a political act. Legal consequences सम्म पनि जाँदैन, त्यति जाँदैन. Constitutive theory मा it is a political act with legal consequences, right? Okay. यहाँनिर के कन्फ्युजन छ यहाँसम्म यो पोइन्टहरु सरसरी हेर्नु होला. अब म तपाईलाई जुन यो मैले अघिदेखि भनेको छु नि यो लिगल एक्ट त्यसको बारेमा जान्छौँ. वेदर यो रिकग्निसन पोलिटिकल एक्ट हो या लिगल एक्ट हो भन्ने कुरामा छ नि. डेक्लरेटरी थियोरीको क्रिटिसिजम पनि. डेक्लरेटरी थियोरीको क्रिटिसिजमहरु के हुन सक्छ भन्नु त? अघि हामीले कन्स्टिट्युटिभ थियोरीको जे स्ट्रेन्थहरु हेरेका थियौं नि त्यसलाई फ्लिप गरिदिनु त. क्रिटिसिजम भनेर सोध्नुभयो कि कन्स्टिट्युटिभ थियोरीको स्ट्रेन्थहरु भनेको थियो नि हैन, त्यसलाई फ्लिप गरिदिनु. त्यसलाई फ्लिप गरिदिनु. अब यही चीजमा आएर प्यालेस्टाइनको विषयलाई डिक्लेरेटरी थियोरीले के भन्ने हो भने त्यो जुन स्टेटहुडको क्राइटेरिया मिट गरेछ भने सबैले रिकग्नाइज गर्नु पर्दैन. सबैले रिकग्नाइज गर्नु पर्दैन. अर्को एउटा कुरा म तपाईलाई के पनि भन्छु भने स्टेटको रिकग्निसन र युएन को मेम्बरशिप. सिम्पल क्वेशन. Does the lack of membership at UN or does the lack of seat at UN mean non-recognition of state? Overwhelmingly no भन्ने देखियो. UN मा सिट नहुँदैमा स्टेट रिकग्नाइज भएन भन्ने हुँदैन. तर UN मा सिट छ भने चाहिँ स्टेटको रिकग्निसन कन्सोलिडेटेड चाहिँ हुन्छ है. फेरि अदर वे अराउन्ड. UN मा सिट छ भने UN को रिकग्निसनको त्यो डेफिनिट प्रमाणपत्र हो. तर त्यो हुँदा हुँदै पनि UN मै मेम्बर भएका स्टेटहरुलाई पनि रिकग्नाइज नगर्ने मुलुकहरु हुन्छन्. तपाईले अघि इजरायलको उदाहरण दिनुभयो हैन. इजरायललाई रिकग्नाइज नगर्ने पनि छन्. प्यालेस्टाइनलाई मेजोरिटी UN मेम्बर स्टेट्सहरुले रिकग्नाइज गर्छन् तै पनि UN को मेम्बर छैन भिटोको कारणले. सो अन एन्ड सो फोर्थ. सो UN को मेम्बर हुनै पर्छ भन्ने छैन है रिकग्निसनको लागि चाहिँ. एन्ड देयर इज नो सच थिङ एज एब्सोल्युट रिकग्निसन एन्ड एब्सोल्युट नन रिकग्निसन. एब्सोल्युट रिकग्निसन एन्ड एब्सोल्युट नन रिकग्निसन भन्ने एकदमै अनकन्टेस्टेड. चाइनाको पनि त कन्टेस्टेसन छ. केही एक दर्जन मुलुकहरुले अर्को तलको टापुलाई उ गर्छन्. हो राटिफाई गरेको छ भने त आवश्यकता परेन. हामीले यो भन्दा अघिल्मा कभर गरेका छौं. पछि एकचोटि फेरि कुनै बेला रिभिजिट गरौँला है. पहिला अब्लिगेसन त क्रिएट केले गर्छ भन्नु पर्यो नि. आफ्नो पार्टी भनेको ट्रिटीले गर्छ. कहिलेकाहीँ चाहिँ कस्टमरी रुल्सबाट पनि अब्लिगेसन्सहरु डेराइभ हुन्छ. युज कजन्सबाट कस्टमरी रुल्सहरु डेराइभ हुन्छ. सरी अब्लिगेसन्स डेराइभ हुन्छ. इभन सेक्युरिटी काउन्सिलको डिसिजनले पनि कन्सेन्ट बिना नै हामीलाई बाँधिन्छ. ओके. सो इज रिकग्निसन इज अ पोलिटिकल एक्ट. भन्न सकिने तीनवटा चीज छन्. पोलिटिकल एक्ट हो, लिगल एक्ट हो, दुवै हो या के पनि होइन. दुवै हो भन्छौँ हामीले, मिक्स्ड हो भन्छौँ. तर त्यसलाई अन्तिममा दुईटैलाई छुट्याएर हाम्रो टिल्ड चाहिँ पोलिटिकल एक्टमा गएर अड्किनु हुन्छ. हेभिली इट्स अ पोलिटिकल एक्ट. लिगल एक्ट भन्ने पनि स्कलर्सहरु हुनुहुन्छ. पोलिटिकल एक्ट मात्रै हो भन्ने स्कलर्सहरु पनि हुनुहुन्छ. हामीले त्यो सबै सर्वे अहिले गर्न सक्दैनौँ. I'll talk. थियोरीलाई जोडेर हेर्छु म. तपाईले भनेको कुरा आउँछ यहाँ है. आउँछ अनि त्यसलाई म क्रिटिसाइज पनि गर्छु फेरि. So Kelsen highlighted that recognition is comprised of two distinct acts, a political act and a legal act. त्यसलाई हामीले खण्ड खण्डमा हेरौँ. पोलिटिकल एक्ट भन्ने बित्तिकै what does it mean? A political act of recognition of state signifies that the recognizing state, I am recognizing you means the recognizing state is willing to establish political and other forms of relations with the recognized state or government. State या government between केसमा यो लागू हुन सक्छ. So it says that it is the expression of will, it is the expression of intent. Political act. Okay? It is not because of the legal duty. Or even it is not because there is a legal duty or the sense of legal duty. And according to general international law, no state has an obligation to engage in such relations. Obligation sign. It's a political choice. Simply, it is a matter of political choice.
right? It is a political choice. It is a discretionary act. आफ्नो डिस्क्रिप्सनमा भर पर्छ। र एउटा अजम्पसन के हो भने पोलिटिकल एक्टमा चाहिँ एउटा प्रिसपोजेस दैट स्टेट अर द गभर्नमेन्ट अलरेडी लिगली एक्जिस्ट्स। पोलिटिकली रिकग्नाइज गर्दाखेरि पनि स्टेट छ भन्नु त भन्नु पर्यो नि, हैन? त्यो बिना त तपाईं रिकग्निसनमा हामी त्यहाँसम्म पुग्दैनौँ। अनि केल्सनले he says that such declaration, this is not my word, okay? This is his word. Kelsen calls the political recognition as declaratory. I can understand, click word. He says that this is a declaration. Like it's a bad angle for you. You blind spot avoid going. You triangle I avoid going. Triangle okay. So you declare declare presuppose there is already the legal criteria already meet bhaisakya cha. Legal criteria meet bhaisakepasi गर्ने नगर्ने political choice हो. Kelsen says that this is a declaratory act. अर्को legal act. Again यो Kelsen ले नै भने दुईवटा distinct act मा यो अर्को legal act पनि पर्छ. So the legal act of recognition, it serves to establish a fact rather than the expressed intent. Establish a fact. There is already a fact, हैन? तर state हो भन्नको लागि recognition चाहिनु भनेको चाहिँ त्यो recognition as an act. recognition को काम भयो नि, अथवा recognize गरे नि कसैले, त्यो recognize गर्नु भनेको के हो भने ल तिमी state भयो भनेर एउटा अर्को त्यो चारवटा क्राइटेरियामा अर्को पाँचौं क्राइटेरिया थप्नु हो नि त legal act गर्नु भनेको हैन? डिक्लेयर मात्रै गर्दाखेरि त्यो recognition गर्नु नगर्नु doesn't matter. Legal act भन्ने बित्तिकै it matters. हैन? It matters. The recognition matters भन्नु खोजे मात्रै हो. Okay? In international law, it is the legal existence rather than the natural existence or factual existence भनौं त्यसलाई, rather than the factual existence which holds significance. त्यति मात्रै. यो मोरली केल्सनको ल्याङ्ग्वेजलाई सर्टन गरेर राखेको हो, हैन? लेन्दी ल्याङ्ग्वेजलाई सर्टन गरेर राखेको हो. अघि पनि मैले तपाईहरुलाई भनेको थिएँ, there is no such thing as absolute recognition or non-recognition. Kelsen says that there is no such thing as absolute existence in international law. There is no such thing as absolute existence in international law. Kelsen says, you explain भनेर सोध्न सक्यो नि, सोध्दैन नसोध्ला, सोध्न पनि सक्यो. त्यसरी पनि त क्वेशन सोध. त्यो भन्ने भने यो ओके. यसरी भन्न खोजेर छ है यो त यसरी हेर्नु पर्यो. जस्तो मानिलिउँ तपाईले चोरी गर्नुभयो. अब चोरी गर्दैमा लिगल कन्सिक्वेन्सेस हुन्छ कि हुँदैन? पक्रिनु पर्यो नि, रिकग्नाइज गर्नु पर्यो नि तपाईले यो ब्रिच गर्नुभयो भनेर कसैले. त्यही हो भनेको, चोरी गर्नु इज अ नेचुरल रियालिटी, इज अ फ्याक्चुअल रियालिटी. पक्रिनु, भिजिबल हुनु, इट इज यो रिकग्निसन वाला रियालिटी हो त्यो भने है. डोमेस्टिक लमा पनि त्यो हुन्छ नि, हुँदैन? Kelsen calls this constitutive recognition. Kelsen को वर्ड हो, legal वाला पार्टमा चाहिँ it calls it constitutive. तर म अब फेरि हामीले दुवैलाई Kelsen को दुवै फ्रेमिङलाई क्रिटिसाइज पनि गर्न सक्छौं. अब चाहिँ तपाईको अन्डरस्ट्यान्डिङ यहाँ काम लाग्छ. तपाईलाई त्यस्तो लागेको थियो नि, फलानाले यसो भन्थ्यो तर यो पनि हो भनेर भन्न पाइन्छ. However, customary international law, general practice हामीले स्टेटहरुको general practice हेर्ने हो भने, overwhelming general practice हेर्ने हो भने, there is no legal duty to recognize a new state, even when we say that recognition is a legal act. Recognition legal act हो भन्दै गर्दाखेरि पनि कुनै पनि चीजले legal duty to bind गर्दैन. एक ठाउँमा लटर प्याकले लेखा देखिन्छ, त्यसपछि फेरि बेलायतको प्र्याक्टिस हेर्यो भने, स्टेट प्र्याक्टिस हेर्यो भने त्यो देखिदैन. स्कलरले के लेखे भन्दा पनि हामीले स्टेट प्र्याक्टिस हेर्नु पर्यो कस्टमरी ल भन्दै गर्दाखेरि, हैन? त्यो पनि हेर्नु पर्यो. सो कस्टमरी इन्टरनेशनल लले चाहिँ legal duty to recognize a new state छैन. ओके? र त्यो मात्रै होइन, even the constitutive theory itself, it doesn't say that recognition is a legal duty. Constitutive theory को चाहिँ it's a legal act भन्दै गर्दाखेरि पनि, it is a legal act भन्दै गर्दाखेरि पनि दुवै theory, declaratory theory र एउटा constitutive theory ले दुवैले it's a political act नै भन्छ. It's a political act नै भन्छ. एकदमै क्लियरली छुटाउन सकिदैन. चोइस को केसमा it's a matter of political discretion. क्राइटेरिया मिट गर्यो ट्रेडिसनल क्राइटेरिया मिट गरेपछि रिकग्नाइज गर भन्ने थियरी चाहिँ डेफिनेट थियरी या स्टेट प्र्याक्टिस त्यो होइन, हैन? केही स्कलरहरूले चाहिँ गर्नुपर्छ भन्ने पनि हामीले त्यो स्कलर्सहरूको लागि चाहिँ अलिकति वी कीप देम बिट फार अवे इफ देयर इज अ डेफिनेट स्टेट प्र्याक्टिसले अन्यथा डिरेक्सनमा इन्डिकेट गरिरहेछ भने स्टेट प्र्याक्टिस हेर्नु पर्यो नि.
कस्टमर इन्टरनेसनल ल हेर्दै गर्दाखेरि ल यसलाई ब्रिज कसरी गर्न सकिन्छ भने इट क्यान बी सेड द्याट द रिकग्निसन इज अ पोलिटिकल एक्ट विथ सिग्निफिकेन्ट लिगल कन्सिक्वेन्सेस इदर वे इट्स अ पोलिटिकल एक्ट विथ सिग्निफिकेन्ट लिगल कन्सिक्वेन्सेस लिगल कन्सिक्वेन्सेसको केसमा चाहिँ कुन चाहिँ थ्योरी बढी ज्यादा स्ट्रङ छ कन्स्टिट्युटिभ थ्योरी होइन लिगल कन्सिक्वेन्सेस स्टेटहुड नै क्रिएट गरिदिन्छ भन्ने लिगल कन्सिक्वेन्सेसमा कसले चाहिँ कुन चाहिँ थ्योरीले आँखा झिम्क्याउँछ डेक्लरेटरी थ्योरीले है त्यति यो ख्याल गर्नु यति भइसकेपछि तपाईँले यो ब्रिज गरेर लेख्न सक्नुहुन्छ यो हदसम्म पोलिटिकल एक्ट यता लिगल एक्ट भन्ने पनि छ तर इदर वे अल्टिमेट चिज भनेको चाहिँ इट्स अ पोलिटिकल चोइस एट द पोलिटिकल डिस्क्रिप्सन देयर इज नो लिगल ड्युटी टु रिकग्नाइज ड्युटी बट देयर आर legal consequences of that political act. Bridges. Time है 8 बज्नु हामी 8:30 सम्म जान्छौँ कि तपाईहरुको केही अरु रिक्वायरमेन्ट छ भने यतै गरौँ हैन 8:30 ओके म उभिएरै सकिरहेको छु भने तपाईहरु बसेर सकिहाल्नु ओके यहाँसम्म केही कन्फ्युजन हामीले अहिलेसम्म के हेरौँ रिकग्निसन के हो स्टेटको रिकग्निसन के हो एलिमेन्ट्सहरू के हुन् रिकग्निसन अफ गभर्नमेन्ट के हो रिकग्निसन अफ गभर्नमेन्टले के फङ्सन त्यसको भूमिका के हो महत्त्व के हो रिकग्नाइज नहुँदा अवस्था के आउँछ बाइल्याटरली पनि आउन सक्छ मल्टिल्याटरली पनि अवस्था आउन सक्छ रिकग्नाइज नहुँदाखेरिको अवस्था के हुन सक्छ विथ फ्यु केसेस त्यो मात्रै होइन रिकग्निसन अफ गभर्नमेन्ट इन एक्जाइल विथ केसेस हैन रिकग्निसन अफ गभर्नमेन्ट इन एक्जाइल र अघि रिकग्निसन अफ गभर्नमेन्टमा जे कन्सिक्वेन्सेसहरू हुन् नि त्यो कन्सिक्वेन्सेस चाहिँ त्यो ड्युटिज एन्ड अब्लिगेसन र गभर्नमेन्ट इन एक्जाइललाई पनि हुन्छ नि हैन त्यो हुन्छ फुल ब्लोन हुँदैन डाइल्युटेड हुन्छ मेनली रिप्रेजेन्ट गर्ने अब्लिगेसन हुन्छ रिप्रेजेन्ट गर्ने मात्रै अरू राइट्स एन्ड अब्लिगेसन अब ऋण तिर्ने भन्ने अब्लिगेसन चाहिँ फेरि हुँदैन राष्ट्रिय ऋण चाहिँ गभर्नमेन्ट इन एक्जाइलले तिर्ने भन्ने त्यस्तो अब्लिगेसनहरू हुँदैन रिप्रेजेन्ट गर्नेवाला अब्लिगेसन त्यहाँनिर हुन्छ अनि त्यसपछि हामीले दुईवटा थ्योरिज हेरौँ कन्स्टिट्युटिभ थ्योरी डेक्लरेटरी थ्योरी कन्स्टिट्युटिभ थ्योरी चाहिँ कुनै बेलामा अलि बढी पपुलर थियो अहिलेको वेभ चाहिँ डेक्लरेटरी थ्योरीतिरको वेभ देखिन्छ अनि यो पोलिटिकल एक्ट हो कि लिगल एक्ट हो भन्ने हेरौँ दुवै हो भन्नेहरू पनि छन् तर एक्ट चाहिँ यो प्रिडोमिनेन्टली पोलिटिकल एक्ट हो तर लिगल कन्सिक्वेन्सेस भएको पोलिटिकल एक्ट हो भन्ने कुराहरू हामी त्यसलाई ब्रिजिङ गरेर हेरौँ अब तपाईँले यो डिजुरे र डिफ्याक्टो भन्ने सुन्नुहुन्छ यसलाई डियुरे भन्दैन डिजुरे नै भन्छ डिजुरे नै भन्छ फ्रेन्चहरूले चाहिँ त्यो भर पर्छ त्यसपछि के आउँछ बवेल के आउँछ भनेर पनि डिटरमाइन गर्छ फ्रेन्च ल्याटिनमा भएको भए चाहिँ युरेतिर जान्थ्यो फ्रेन्चहरूमा चाहिँ ज होइन ज नै भन्छ यो फ्रेन्च हो डिजुरे चाहिँ फ्रेन्च हो ल्याटिन होइन फ्रेन्च भएको कारणले ज है ल्याटिन थियो भने फेरि यो युरे हुन्छ ख्याल गर्नु पर्यो त्यही पनि जानिराख्यो भने राम्रो नि पछि अरू डिप्लोमेट्सहरूसँग कुरा गर्दाखेरि प्रोनाउन्स नै के रङ गरिदिनु है होइन प्रोनाउन्स नै अनि जुसको वजन चाहिँ के भन्नु है फ्रेन्चमा चाहिँ जे युएस थियो भने जुस नै हुन्थ्यो ल्याटिनमा युज भन्छ जे भन्छ त्यही भन्दै हुन्छ सकिन्छ जाने बेलामा ओके डिजुरे रिकग्निसन र अर्को डिफ्याक्टो रिकग्निसन डिजुरे रिकग्निसन भनेको चाहिँ इट इज अ रिकग्निसन इन ल यो चाहिँ रिकग्निसनको थ्योरी होइन रिकग्निसनको तरिका हो रिकग्निसनको तरिका हो रिकग्निसनको तरिका कुन मानेमा हो भने डिजुरे रिकग्निसन भनेको चाहिँ डिजुरे भन्ने कुरा सुन्नुहुन्छ नि इन ल रिकग्निसन इन ल लिगल्ली रिकग्नाइज गराएको छ हैन लिगल्ली रिकग्नाइज गराएको छ एन्ड व्हेन स्टेट अर अ गभर्नमेन्ट दुईटैमा हुन सक्छ इज रिकग्नाइज्ड कम्प्लिटली फर्मल्ली अर अफिसियली and officially it is called de jure recognition it is recognition in law भने ससुराले रिकग्निसन भन्ने त होइन तर it is recognition in law भनेको de jure recognition है सो जब न्यू फेरि ससुराले पनि आई थिंक मेनली इट इज फर्मल्ली अफिसियली राइट बाँच्छ नि गर्लफ्रेन्डको घरमा गए जस्तो होइन त ससुराली जाँदाखेरि बाँच्छ नि सो यो त्यही हो इन ल राइट de jure recognition is called de jure recognition because it's complete formal official त्यसमा legal element छ र प्राय when government is considered that it is able of or it has the capacity to be the subject of international law or it has the capacity to represent the state हैन
त्यस गभर्मेन्टलाई डिजुरे रिकग्निसन दिन्छ। प्राय डिजुरे रिकग्निसन डिफ्याक्टो रिकग्निसन अहिलेको कन्टेम्पोरेरी डिबेटमा एउटा प्यालेस्टाइनको केसमा आउँछ, स्टेटको रिकग्निसनको केसमा प्यालेस्टाइनको केसमा अलिअलि आउँछ होइन, ताइवानको केसमा अलिअलि आउँछ, र अरू जहाँ जति जे गभर्मेन्ट तालिबानको केसमा पनि आइदिन्छ, तालिबानको केसमा पनि, स्टेटकोमा पनि गभर्मेन्टकोमा पनि कन्टेम्पोरेरी जे डिबेटहरू छन् त्यहाँनिर चाहिँ जस्तो कति मुलुकहरूले तालिबानलाई चाहिँ लिगली रिकग्नाइज गर्दैनन्, डिजुरे रिकग्नाइज गर्दैन, तर एक्टबाट फ्याक्टबाट गरेर देखिन्छ, अलिक तल गरेर ओके। And de jure recognition is a diplomatic recognition which cannot be withdrawn easily without sufficient causes. तर practice के हो भने de jure recognition पनि withdraw भएका एक्जाम्पलहरू छन्, टर्मिनेट भएको एक्जाम्पलहरू छन्। हामीले यसमा ट्रिटी त छ भनेनौँ नि, हामीले आज जे जति पढाएको छौँ सबै कस्टमर इन्टरनेसनल ल हो भनेर पढाएको छौँ नि, हो त्यो कस्टमर इन्टरनेसनल ल हो भन्ने बित्तिकै व्हाट इज द स्टेट प्र्याक्टिस त हेर्नै पर्छ, यहाँ लेखाएर छ भन्दा पुग्दैन, व्हाट इज द स्टेट प्र्याक्टिस हेर्नै पर्छ। र डी जुरे रिकग्निसन टर्मिनेट भएको विथड्र भएको एउटा एक्जाम्पल दिनुहोस् त मलाई, ताइवानको केस के, ताइवानको केस अमेरिकाले ताइवान जस्तो ताइवानबाट मेनल्यान्ड चाइनालाई रिकग्नाइज गर्दै गर्दाखेरि चाहिँ स्टेटमा पनि लाग्छ, प्यालेस्टाइनको केसमा पनि स्टेटमा पनि लाग्छ, तर अहिले चाहिँ मेनली अहिले कन्टेम्पोरेरी डिबेटमा गभर्मेन्टसँग जोडिन्छ, दुईटैमा काम लाग्छ। So de jure recognition is given to state or government when it can bear international obligation, it has received the support of people, and the new government has faith to UN Charter, blah blah blah. त्यो चाहिँ political reasoning हो हैन, खास मेनली भनेको चाहिँ फेरि दिने कि नदिने, गर्ने कि नगर्ने, भन्ने कि नभन्ने मात्रै हो, मन पर्छ कि पर्दैन भन्ने रहेछ कि अर्को मुलुक मलाई मन पर्छ कि पर्दैन, अथवा इन्ट्रेस्टहरू पोलिटिकल इन्ट्रेस्टहरू के छन् त्यसले डिटरमाइन गर्छ पोलिटिकल इन्ट्रेस्टहरू। त्यही भएर अघिल्लो सुरुमा हामीले भनेको थियौँ treat this thing as a football भनेर, सुरुमा त नलेख्नु हुन्छ मिलाएर, इन्टरनेसनल ल नै छैन के, कस्टमर इन्टरनेसनल ल हो, स्टेट प्र्याक्टिस सबै ठाउँमा युनिफर्म छैन, त्यो कन्फ्युजन स्वाभाविक। अर्को डी फ्याक्टो रिकग्निसन, डी फ्याक्टो रिकग्निसन चाहिँ इट इज अ रिकग्निसन इन फ्याक्ट, इन ल होइन, यो इन प्र्याक्टिस हो हैन, ससुराली इन प्र्याक्टिस भन्ने त हुँदैन नि, के हुन्छ आई डोन्ट नो, हुन्छ भने डी फ्याक्टो रिकग्निसन, डी फ्याक्टो रिकग्निसनमा चाहिँ फर्मल अनाउन्समेन्ट हुँदैन, बाजा बजाएर रिकग्नाइज गरिँदैन, फर्मल अनाउन्स हुँदैन, ओके। So it is temporary and interim recognition, it can be overtaken easily, formally binding यो हुँदैन, it's a recognition in fact। अघिको चाहिँ recognition in law थियो भने यो चाहिँ it is recognition in fact हैन, de facto, that is also a French word, de facto recognition। It is granted when it is confirmed that the new state, or can also be a new government, a new state has not acquired sufficient stability, तर प्र्याक्टिकल पर्पसको लागि हैन केही न केही इन्टरेक्सन त गर्नु पर्यो। मेनली कोल्ड वारको बेलामा यो मोड अफ रिकग्निसन हामीले ज्यादा देख्छौँ, कोल्ड वारको बेलामा। अहिले पनि तालिबानसँग चाहिँ धेरै मुलुकहरूले डी फ्याक्टो इन्गेज गर्न सुरु गरिसकेका छन्, द्याट इज एन एक्जाम्पल अफ डी फ्याक्टो रिकग्निसन। प्यालेस्टाइनलाई फर्मल्ली रिकग्नाइज नगर्ने मुलुकहरूले पनि डी फ्याक्टो रिकग्नाइज गरे उदाहरणहरू देख्न सकिन्छ। चाइनाले त प्यालेस्टाइनलाई रिकग्नाइज गर्छ, तपाईँ तालिबानै भनौँ, प्रोजेक्ट स्पेसिफिक हो भने चाहिँ त्यसमा यस्तो हुन्छ, गभर्मेन्टको रिकग्निसनको कुरा आयो होइन, त्यसलाई चाहिँ प्राय स्कलरहरूले डी फ्याक्टो नै भन्छन्, डी फ्याक्टो नै भन्छन्। म तपाईँलाई एउटा एक्जाम्पल कतै ल्याएर दिउँला, तर त्यो चाहिँ तपाईँले दिनुभएको उदाहरण चाहिँ इट इज नट अबाउट डी फ्याक्टो अर डी जुरे, इट इज डी जुरे नै भन्न सक्छु मैले, लेट मी करेक्ट माइसेल्फ, द्याट इज डी जुरे, बट द्याट टक्स अबाउट the type of recognition, whether the recognition is explicit or implicit, whether explicit या implied recognition त्यसरी। र कतिपय मुलुकहरूले के गर्छन् भने त्यस्तो खालको एग्रिमेन्ट साइन गर्दै गर्दा एउटा तल डिस्क्लेमर राख्छन्, यो युएनमा स्पिचेसहरुमा देखिन्छ, इट डजन्ट मीन दैट वी रिकग्नाइज द स्टेट, वी रिकग्नाइज द गभर्नमेन्ट भन्ने एउटा डिस्क्लेमर राख्छन्। त्यो राखे भने चाहिँ ओके इट इज नट अ डी जुरे रिकग्निसन। जस्तो प्यालेस्टाइनको समर्थनमा भोट गर्दै गर्दा केही युरोपेली मुलुकहरूले
EUले पनि भन्छ, युरोपियन युनियनले पनि भन्छ तपाईले प्रत्येक स्पिच हेर्नु होला हैन, भोट गर्दै गर्दाखेरि एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ व्हाट दे से इज दैट it doesn't presuppose or it doesn't presume the record, it shall not, our support in this resolution shall not be interpreted as our recognition of Palestine. त्यसरी पनि भन्छन्, त्यो केसमा चाहिँ त्यो डिजोरे चाहिँ हुनै सक्दैन हैन। ओके, यसमा अर्को एउटा चीज पनि छ रेलेभेन्ट, डिफ्याक्टो भन्ने बुझ्नु पनि, स्टेबल छैन, भर्खर भर्खर आएको पर्मानेन्ट जुनसुकै बेला रिभोक गर्न सकिन्छ। डी फ्याक्ट इन फ्याक्ट रिकगनाइज गर्ने कोल्ड वारको बेलामा बढी प्र्याक्टिस थियो, अहिले पनि जहाँ जहाँ डिबेट, अब स्टेबल मुलुक स्टेबल गभर्मेन्ट भएको मुलुकमा यो चिज आउँदै आउँदैन, यो अवस्था नै आउँदैन, जहाँ चाहिँ डिबेटेड छ, जहाँ चाहिँ विवादित छ त्यहाँ चाहिँ डी फ्याक्टो रिकगनाइज। ओके, अनि यो चाहिँ सजिलै फिर्ता लिन सकिन्छ। रिकग्निसन अफ गभर्मेन्टसँग रिलेटेड केही डक्ट्रिन्सहरू छन्, यी चाहिँ थियोरिज होइन, डक्ट्रिन्सहरू छन्, यी थियोरिज होइन, धेरै छ है यसमा, थियोरिज भन्छ, कन्स्टिट्युटिभ हो, थियोरिजले चाहिँ ब्रोडर त्यो लेन्स मात्रै दिन्छ हामीलाई, अनि मोड भनेको चाहिँ यो प्र्याक्टिकल तरिका हैन, मिल्दैन मिल्दैन, कहिलेकाहीँ डिजुरे रिकग्निसन पनि इम्प्लाइड लाग्छ कि, यो दुईटा अलग अलग बडिज हो, ओभरल्याप हुन सक्छ तर निटली अलाइन हुँदैन, मिल्दैन। नेपालमा एक दुईजना स्कलरले चाहिँ मिल्छ भन्नुहुन्छ, त्यो होइन, द्याट इज रङ। डिजुरे र डिफ्याक्टो भन्ने चिज चाहिँ मोन्टेभिडियो कन्भेन्सनमै छैन। मोन्टेभिडियो कन्भेन्सनमा चाहिँ तपाईँ भने जस्तो एक्सप्रेस एन्ड इम्प्लाइड भन्ने चाहिँ छ है, फेरि मोन्टेभिडियो कन्भेन्सनमा त्यो छ। ओके, स्टेट प्र्याक्टिसमा ओभरवेल्मिङली अल रिकग्निसन दे आर डिजुरे, एकदमै डिबिटेड केसमा मात्रै डिफ्याक्टो, र कहिलेकाहीँ चाहिँ दे स्टार्ट विथ डिफ्याक्टो एन्ड देन दे हेड टु डिजुरे, डिफ्याक्टोबाट सुरु गर्ने अनि त्यसपछि डिजुरेमा जाने। इजरायलको केसमा केही अरब कन्ट्रिजहरूले अहिले त्यो डिजुरे फुल ब्लोन रिकग्निसन नभए पनि डिफ्याक्टो चाहिँ गरिरहेको छ, उसको अरब नेबर्सहरूले हैन, अरब नेबर्सहरूले त्यो डिफ्याक्टो रिकग्निसन। केही डक्ट्रिनहरू हेरौँ, यो डक्ट्रिन भनेको चाहिँ कुन राइट र कुन रङ भन्न खोजेको होइन है। जस्तो मानिलिउँ कुनै स्टेटमा रेभोल्युसनबाट गभर्मेन्ट आयो, त्यो आएको गभर्मेन्टलाई रिकग्नाइज गर्ने कि नगर्ने भन्ने सम्बन्ध रिलेटेड डक्ट्रिन, जसले जे पनि चुज गर्न पायो हैन। जस्तो म्यानमारमा मिलिट्री कुबाट गभर्मेन्ट आयो, त्यसलाई रिकग्नाइज गर्ने कि नगर्ने भन्ने डक्ट्रिन फर इक्जाम्पल। त्यसमा के भन्छ भने एस्ट्राडा डक्ट्रिनले के भन्छ भने डजन्ट म्याटर, म्यानमारमा जो आए पनि एस्ट्राडा डक्ट्रिनले चाहिँ इट डजन्ट म्याटर भन्छ। कुन राइट र रङ भन्न खोजेको होइन, एक्जिस्टिङ डक्ट्रिनको मात्रै भन्न खोजेको मैले एक्जाम्पल। एस्ट्राडा डक्ट्रिन सेज इट डजन्ट म्याटर वेदर द गभर्मेन्ट कम्स थ्रु रेभोल्युसनरी अर अनकन्स्टिट्युसनल मिन्स, इफेक्टिभ कन्ट्रोल त्यसको छ भने द्याट इज द गभर्मेन्ट, सक्यो, जसरी आएको भए पनि इफेक्टिभ कन्ट्रोल छ भने द्याट इज द गभर्मेन्ट। डक्ट्रिन अफ इफेक्टिभनेस, इफेक्टिभ कन्ट्रोल हो भयो, जसरी गभर्मेन्ट आएको भए पनि भयो भन्छ त्यो डक्ट्रिनले। अर्को डक्ट्रिनले चाहिँ यसको ठ्याक्कै उल्टो यसलाई चाहिँ तोबा डक्ट्रिन भन्छ, एनी गभर्मेन्ट द्याट कम्स टु पावर थ्रु अनकन्स्टिट्युसनल मिन्स सुड नट बी रिकग्नाइज्ड। अब यही तालिबानको केसमा डक्ट्रिन अफ इफेक्टिभनेस र तोबा डक्ट्रिनलाई दाँजेर हेरौँ त, डक्ट्रिन अफ इफेक्टिभनेस अनुसार जाने हो भने चाहिँ हैज टु बी रिकग्नाइज्ड। इट इज अ चोइस अफ अ कन्ट्री टु एडप्ट विच काइन्ड अफ डक्ट्रिन, इट इज अ चोइस अफ कन्ट्री, लिगल अब्लिगेसन त हुँदैन कुन डक्ट्रिन लिने भन्ने कुरामा। दिज आर द डक्ट्रिन्स, के डक्ट्रिन्स, कुन बाटो, कुन ऱ्यासनल, कुन रिजनिङ युज गर्ने भन्ने कुरा चाहिँ त्यो स्टेटको चोइस हो। फाइन, सो त्यही म्यानमारको केसमा त्यही तालिबानको केसमा अनकन्स्टिट्युसनल मिन्स हो, रिकग्नाइज नगर त्यो बार जुन छ नि छेक बार, टो बार डक्ट्रिन नगर, जुन छेक बार छ त्यो टो बार डक्ट्रिनले लगाउँछ राइट, नगर वाला। डक्ट्रिन अफ इफेक्टिभनेस भनेपछि जसरी आए पनि रिकग्नाइज गर, इफेक्टिभ कन्ट्रोल छ भने एस्ट्राडा हैन, जसरी होस् रिकग्नाइज। यो दुईवटा डक्ट्रिन मेनली, अरू कुराहरू भनेको सेकेन्डरी हो। बेटानकोर्ट र स्टिमसँग चाहिँ बेटानकोर्ट चाहिँ योसँग रिलेटेड छ, दोस्रोसँग रिलेटेड छ। दोस्रोले रिकग्नाइज नगर भन्छ, बेटानकोर्टले चाहिँ के भन्छ भने डिप्लोमेटिक रिलेसन्स नै ब्रेक गर भन्छ, रिकग्नाइज नगर होइन कि डिप्लोमेटिक रिलेसन्स भन्छ नि, द्विपक्षीय सम्बन्ध नै ब्रेक गर भन्छ, भनेको यो र यो जोडिएको छ, सँगै जोडिएको छ, त्यो हदमा जान्छ। अब यो डक्ट्रिन फलो गर्ने हो भने त अफगानिस्तानसँगको डिप्लोमेटिक रिलेसन्स नै अब नेपालले रप्चर गर्नु पर्यो, ब्रेक गर्नु पर्यो हैन। तालिबानलाई रिकग्नाइज गर्ने प्रश्न मात्रै होइन कि
त्यो गभर्मेन्ट या इभन स्टेटसँगैको डिप्लोमेटिक रिलेसन्समा चाहिँ त्यो रप्चर भन्छ। यो इट्स टु एक्सट्रिमिस्ट होइन। तपाईँले ख्याल गर्ने भनेको डक्ट्रिन अफ इफेक्टिभनेस एन्ड टोबार, एउटाले छेकबार गर्छ एउटाले गर्दैन, त्यति मात्र। स्टिम्सन डक्ट्रिन चाहिँ केमा काम लाग्छ भने अब क्रिमियाको विषयमा हामीलाई एनालाइज गर्न काम गर्छ। सो नन रिकग्निसन अफ स्टेट्स क्रिएटेड एज अ रिजल्ट अफ एग्रेसन। क्रिमिया मात्रै होइन, अर्को जस्तो डोनबास रिपब्लिक अफ डोनबास, what was another? There were twin republics जुन चाहिँ रसियाले डिक्लेयर गराएको थियो, लुहान्स्क होइन हो, रिजल्ट अफ एग्रेसन, त्यसलाई रिकग्नाइज नगर्ने स्टिम्सन डक्ट्रिन। योसँग रिलेटेड अर्को फेरि प्रिमच्योर रिकग्निसन भन्ने छ। प्रिमच्योर रिकग्निसन इज नट अ टाइप अफ रिकग्निसन, इट इज नट अ टाइप अफ रिकग्निसन, इट इज नट इभन अ डक्ट्रिन अफ रिकग्निसन। प्रिमच्योर रिकग्निसन भनेको इट इज एन इन्टरभेन्सन, it is illegal. If a state is recognized before all the preconditions for recognition are made, preconditions for recognition हामीले हेरिसकेका छौँ। टेरिटरी पनि नभएको चिजलाई नै अब तपाईँले अथवा पपुलेसनै नभएको चिजलाई रिकग्नाइज गर्यो भने चाहिँ द्याट वुड बी, या इभन गभर्मेन्ट इफेक्टिभ कन्ट्रोल भएको गभर्मेन्ट नेम इन गभर्मेन्ट इन नेम ओन्ली भएर पनि भने इफेक्टिभ कन्ट्रोल नभएको गभर्मेन्टलाई रिकग्नाइज गर्यो भने चाहिँ द्याट वुड बी अ प्रिमच्योर रिकग्निसन। एन्ड दिस इज इलिगल अन्डर इन्टरनेसनल ल। वाइ? It contravenes Article 2.4 भनेको नन इन्टरफेरेन्सको आर्टिकल, प्रोहिबिसन अफ नन इन्टरफेरेन्स। It contravenes that article. A state that prematurely recognizes another is in the breach of prohibition of interference. Okay? So premature recognition नगर भन्ने छ। Okay? म तपाईँलाई एउटा उदाहरण दिन्छु प्र्याक्टिसबाट। बङ्गलादेशले आफ्नो डिक्लेरेसन अफ इन्डिपेन्डेन्ट, आफूलाई इन्डिपेन्डेन्ट स्टेटको रूपमा कहिले डिक्लेयर गर्यो? 1971 को कुन महिना? मार्चमा गर्यो। बङ्गलादेश को पर्थे? भारत पर्छ होइन, भुटान एन्ड भारत। उनीहरूले कहिले रिकग्नाइज गर्यो? मार्चमा गर्यो। जस्ट गेस गरौँ मात्रै, गेस, यसमा एन्सर चाहिएको छैन मलाई। अगाडि गर्यो कि मार्चमा गर्यो कि जुलाईमा गर्यो कि सेप्टेम्बरमा गर्यो कि डिसेम्बरमा गर्यो कि कहिले गर्यो? मार्च। ल ठिक छ, मार्चमा बङ्गलादेश डिक्लेयर इन्डिपेन्डेन्स होइन, त्यसलाई चाहिँ भारतले बङ्गलादेश न्यू मुल्क हो भन्ने कुरा चाहिँ रिकग्नाइज मार्च, ठिक छ, मैले जस्तो तपाईँलाई एक्जाम्पल्स दिन्छु। त्यही वर्षको फेब्रुअरीमा गर्यो कि त्यही वर्षको मार्चमै गर्यो कि जुलाईमा गर्यो कि सेप्टेम्बरमा गर्यो कि डिसेम्बरमा गर्यो? ओके, म जे भयो त्यही भन्छु है त। डिसेम्बरमा गर्यो, डिसेम्बरमा गर्यो। अगाडि गरे भए के हुन्थ्यो? प्रिमच्योर रिकग्निसन, ब्रिच अफ इन्टरनेसनल ल। डिसेम्बरमा के भयो? टेरिटरी त पहिले थियो, पपुलेसन त त्यो पहिले थियो, इफेक्टिभ कन्ट्रोल भन्छ नि, गभर्मेन्टको इफेक्टिभ कन्ट्रोल, त्यो पनि इस्टाब्लिस भइसकेपछि गर्यो। भारतले रिकग्नाइज गर्दाखेरि, भारत र भुटानले गर्दाखेरि चाहिँ 6 डिसेम्बर 7 डिसेम्बर त्यही वर्षको पछि गरेको छ। पहिला किन गरेको छैन? यो कारणले, ख्याल गर्नु है। सो प्रिमच्योर रिकग्निसन भने इट्स नट अ टाइप अफ रिकग्निसन। प्रिमच्योर रिकग्निसन चाहिँ नगर्नु भन्ने अब्लिगेसन हो। इजरायलको चाहिँ तपाईँले उनीहरूको अफिसियल डकुमेन्टेसन हेर्नुभयो भने प्यालेस्टाइनलाई रिकग्नाइज गर्ने सबै मुलुकहरूलाई उसले के भन्छ भने तिमीहरूले जे गरिरहेको छौ इट इज इलिगल, वाट यु आर डुइङ इज प्रिमच्योर रिकग्निसन, वाट यु आर डुइङ इज प्रिमच्योर रिकग्निसन भन्छ। इजरायलको भर्जन त्यो हो। इजरायल भर्जन चाहिँ इजरायलको पोजिसन चाहिँ when it comes to Palestinian recognition, what it says is that तिमीहरूले जे गरिरहेको छौ इट इज अ प्रिमच्योर रिकग्निसन, द्याट इज इन द ब्रिच अफ इन्टरनेसनल ल भन्छ उसको क्लेम चाहिँ होइन, उसको क्लेम चाहिँ। तर अब सबै एलिमेन्टहरू क्राइटेरियाहरू लगभग मिट गर्छ। धेरै मुलुकहरूले चाहिँ प्रिमच्योर रिकग्निसन होइन भनेरै रिकग्नाइज गरे हो। सो स्टेट प्र्याक्टिस फेरि त्यसको अदरवाइज टिल्टेड छ प्यालेस्टाइनको केसमा। सो प्रिमच्योर रिकग्निसन जस्ट के बुझ्नु पर्यो भने एलिमेन्ट, त्यो क्राइटेरियाहरू मिट नहुँदै गरिने रिकग्निसन, विच इज इलिगल। Domination of recognition.
टर्मिनेसन अफ रिकग्निसनमा चाहिँ अघि पनि हामीले डिजुरे डिफ्याक्टो पढ्दाखेरि ख्याल गरेका थियौँ डिजुरे र डिफ्याक्टो पढ्दाखेरि ख्याल गरेका थियौँ सो when the recognition once given by state may be withdrawn whether that can be withdrawn or not that is a debated topic त्यसमा दुईटा भ्यू छ एउटा भ्यूले के भन्छ भने डिफ्याक्टो रिकग्निसन प्रोभिजनल हो क्यान बी विथड्रन भन्छ समस्या भएन एक्जाम्पल पनि छ त्यसमा एक्सक्युज मी र डिजुरे रिकग्निसन क्यानट बी विथड्रन भन्छ मोन्टेभिडियो कन्भेन्सनको पनि टिल चाहिँ यो भ्यूतिर छ सेज द्याट डिजुरे रिकग्निसन इज अनकन्डिसनल एन्ड इरिभोकेबल सो यसमा बिटानको डक्ट्रिन त्यसमा काम लाग्दैन इभन त्यो बार डक्ट्रिन पनि काम नलाग्ला हैन स्टेटको रिकग्निसन डिजुरे थियो भने चाहिँ बट दोज आर द डक्ट्रिन्स अफ रिकग्नाइजिङ गभर्मेन्ट त्यसलाई मिक्स नगर्नु तपाईँहरूलाई कन्फ्युजन हुन्छ बट कनेक्ट चाहिँ गर्न सक्ने ठाउँ छ अर्को भ्यूले के भन्छ भने जेसुकै होस् विथड्र गर्न सकिन्छ भन्छ डिफ्याक्टो त विथड्र गर्न सकिन्छ त्यसमा डिबेटेडै छैन डिजुरे पनि विथड्र गर्न सकिन्छ भन्छ अर्को भ्यूले चाहिँ एउटा भ्यूले डिफ्याक्टो गर्न सकिन्छ प्रोभिजनल रिकग्निसन इट इज फाइन वी क्यान टर्मिनेट द्याट अर्को पार्टमा हामीले के भन्छौँ भने de facto can be withdrawn, de jure cannot be withdrawn. That is first view. Second view is because it is a political act, it may be liable to withdrawal or termination. Solid example, Taiwan. Solid example, Taiwan. So even diplomatic relations ma break nahi garnu pani rupture nahi garनु पनि त recognition end गर्न सकिन्छ नि. Extreme option. It is not very regular thing. It is a rare thing, right? Okay. अर्को केसेस त्यसमा मात्रै हैन यो दोस्रो भ्यूमा अब त्यो स्टेट नै एक्सटिङ्क्ट भयो अर्कैले मर्ज गर्दै हो के हो कतिसम्म त्यो पुरानो त्यो नरहेको स्टेटलाई उठाउन हैन त्यस्तो केसेसहरु पनि त्यो हाइपोथेटिकल सिनारियोमा त्यो परिकल्पना अहिले नगरौँ तर त्यो हाइपोथेटिकल सिनारियोमा पनि when the state in question ceases to be a state or when a state in question ceases to exist नै भएन भने पनि त्यो केसमा फाइन र कहिलेकाहीँ चाहिँ when the government of a conquered state is reduced to handful persons in exile ताइवानको केसलाई त्यो लिन सकिन्छ okay United States in 1979 they terminated the recognition of Chiang Kai-shek's government in Taiwan nationalist government भन्थ्यो त्यो उनीहरुको आफ्नो भाषामा चाहिँ quote unquote Republic of China भन्छ हैन त्यहाँबाट चाहिँ they shifted towards the granted recognition People's Republic of China यसमा यो हेर्नु मैले तपाईलाई क्लासको सुरुवातमा पनि भनेको थिएँ यो हेरिसकेपछि तपाईले एकचोटी हाम्रो प्रतीक र कुसुम उहाँहरुको किताबमा जुन रिकग्निसनको बाँकी पार्टहरु छ त्यो हेर्दिनु होला बाँकी पार्ट भनेको चाहिँ क्याटेगोरिकली भन्दाखेरि चाहिँ recognition of belligerents recognition of insurgents I'll briefly talk about that recognition of belligerents हुनको लागि चाहिँ पहिला स्टेट त हुनु पर्यो स्टेट युद्धरत छन् कि छैनन् भन्ने रिकग्निसन हो के त्यो भनेको चाहिँ कन्फ्लिक्ट भयो अब युद्धरत पार्टीजहरु के हुन् जस्तो कन्फ्लिक्ट वार भयो हु आर द वारिङ पार्टीज त्यसमा पनि रिकग्निसन once a state is recognized as a belligerent state a specific body of international law becomes applicable what is that एउटा international law को एउटा specific body छ that becomes applicable when a particular state is recognized as belligerent law of war हैन law of armed conflict international humanitarian law जे भने पनि हामीले सुरुमा हेरेका थियौ नि अब त्यो belligerent त्यो युद्धरत पक्षको दायित्वहरु के हो सिभिलियन्स को प्रोटेक्ट गर्ने होला मिलिटरी मीन्स र सिभिलियन मीन्स मिलिटरी अब्जेक्ट्स र सिभिलियन अब्जेक्ट्समा डिस्टिंक्सन गर्ने होला प्रिजनर्स अफ वारहरुलाई सर्टेन चीजले ट्रिट गर्ने होला के त्यो पार्टहरु चाहिँ insurgents belligerents स्टेटको केसमा हुन्छ इन्सर्जेन्ट्समा पनि इन्सर्जेन्ट्स चाहिँ जुन चाहिँ एन्टिटी कम्प्लिट स्टेट होइन बेलिजरेन्ट भने स्टेट्स नै हो के युद्धरत पक्ष भने युद्धरत एउटा कुनै कन्फ्लिक्टलाई एक्जाम्पल दिनु पहिला तपाई वारको बिना बेलिजरेन्सीसम्म पुग्न सक्नुहुन्छ पहिला बेलिजरेन्सी चाहियो बेलिजरेन्सी एन्ड देन बेलिजरेन्ट स्टेट्स वारको एउटा उदाहरण दिनुस् त कुनै वार इजरायल र हिजबुल्लाहमा चाहिँ त्यसमा बेलिजरेन्ट्स को हुन्
हेजबुल्ला एन्ड इजरायल होला। इजरायल प्यालेस्टाइनमा यो युक्रेन या रसियामा वार द बेलिजरेन्ट्स। युक्रेन र रसिया हो युद्धरत पक्षहरू। सो युद्धरत पक्षहरूको चाहिँ सर्टेन अब्लिगेसन्सहरू हुन्छन् होइन, ह्युम्यानिटेरियन ल या ल अफ वारहरू अब्जर्भ गर्नुपर्ने अब्लिगेसन्सहरू हुन्छ। त्यो अब्लिगेसन नेपाललाई त हुँदैन नि त त्यो युद्धको बेला, हुन्छ बिकज वी आर नट बेलिजरेन्ट त्यहाँ। त्यो भन्न खोजे कि हो होइन, त्यसरी गर्न पाइँदैन। उपसचिवको सिलेबसमा चाहिँ इन्टरनेसनल ह्युम्यानिटेरियन ल भनेर अलग्गै छ, सेक्सन अफिसरकोमा छैन। त्यही पनि तपाईँले जान्नु होला। कन्डक्ट अफ हस्टिलिटिज चाहिँ सिभिलियनलाई हार्म नगर्ने गरी गर्नु पऱ्यो। सुरु चाहिँ त्यो हस्टिलिटिज कन्डक्ट गर्दै गर्दाखेरि सिभिलियन हार्म हुनु भएन। सिभिलियन हार्म जेरो हुँदैन पनि भन्दैन फेरि इन्टरनेसनल लले। प्रोपोर्सनालिटी भन्ने एउटा छ कि, एउटा नेसेसिटी र प्रोपोर्सनालिटी, मिलिट्री नेसेसिटी एन्ड प्रोपोर्सनालिटी अफ ड्यामेज, त्यसलाई हेर्ने भन्छ। तर हेर्ने चिज चाहिँ गाह्रो छ, कसरी हेर्ने, वाट इज द क्राइटेरिया गाह्रो छ। इजरायलले के भन्छ, हामीले त यो नेसेसिटी र प्रोपोर्सनालिटी दुवै हेरेर हाम्रो लिगलै छ भन्छ। यो इन्टरनेसनल लको केसमा चाहिँ सबैले के भन्छ भने कसैले पनि मलाई यो इन्टरनेसनल ल मान्ने छैन, म मान्दिनँ भन्दैन कि। मैले जे गरिरहेको छु आइएम डुइङ इट अकर्डिङ टु इन्टरनेसनल ल नै भन्छ। सबैको जस्टिफिकेसन भनेको चाहिँ इन्टरनेसनल लको जस्टिफिकेसन भनेको चाहिँ ब्रिच गर्नेले पनि मैले ब्रिच गराएको छु भन्दैन कि। उसको दलिल भने चाहिँ के हुन्छ भने वाट एभर आई एम डुइङ आई एम कम्प्लाइङ विथ इन्टरनेसनल ल। अनि के भन्छ रसियाले वार पनि भन्दैन, के वर्ड के युज गरेको थियो 2022 को फेब्रुअरीमा कोट अन कोट होइन, मिलिट्री अपरेसन्स भने अलिअलि त्यो अझ पिस किपर्स पठायो भन्छ, मिलिट्री अपरेसन्स भन्छ होइन। सो फ्रेजिङको जस्टिफिकेसनको हिसाबले सबैले के गर्छन् भने इन्टरनेसनल लको ब्रिच नै गर्नेहरूले पनि हामी ब्रिचिङ भन्दा पनि आइएम इन्गेजिङ इन अ ब्रिच भन्दाखेरि पनि सबैले आफ्नो जस्टिफिकेसन चाहिँ आइएम कम्प्लाइङ विथ इन्टरनेसनल ल भनेरै गर्छन्। त्यो भन्दै पनि अनि फ्याक्टलाई छुट्याउने काम भनेको त कोर्ट अफ जस्टिसमा गयो भने कोर्ट अफ जस्टिस आइसिजेको काम भयो है। नेपालको रिकग्निसनसँग रिलेटेड मेरो एउटा आर्टिकल थियो, त्यो तपाईँले हेर्नु होला, काम लाग्छ, त्यो थरोली हेर्नु होला, के चिज अन्डरलाइन गरेर हेर्नु होला। हजुर ए इन्सर्जेन्समा चाहिँ उहाँसँगै इन्गेज भएको म आई लाइक टु इन्गेज रेस्पेक्टफुल्ली इन्गेज। इन्सर्जेन्स स्टेटहरू इन्सर्जेन्स हुँदैन, एउटा स्टेटभित्र सिभिल वारको सिचुएसन भयो। रिकग्निसन अफ इन्सर्जेन्स भनेर चाहिँ के भने जुन नन स्टेट एक्टर छ त्यसलाई चाहिँ इन्सर्जेन्ट्सको रूपमा इन्टरनेसनल कम्युनिटीले अरूले रिकग्नाइज गर्यो भने अब त्यो इन्सर्जेन्टले पनि अघि हामीले जुन भनेको थियो नि सिभिलियनको प्रोटेक्सन इन्टरनेसनल ह्युम्यानिटेरियन ल त्यो मिट गर्नुपर्छ कि। सो रिकग्निसन भनेको चाहिँ इट्स नट अ फ्यान्सी वर्ड, इट क्रिएट्स दिज लिगल अब्लिगेसन्स एन्ड राइट्स कतिपय अवस्थामा। सो लिगल अब्लिगेसन्स नै भयो। अब त्यो इन्सर्जेन्सले पनि नो आई एम नट अ स्टेट, आई एम नट अ सब्जेक्ट अफ इन्टरनेसनल ल भन्न पाउँदैन क्या। जस्तो हुथी रेबल्स होला होइन, अथवा अरू इभन हिजबुल्ला होला होइन, फर इक्जाम्पल नन स्टेट एक्टर नै हुँदाखेरि पनि होइन, हाम्रै केसमा पनि इन्टरनेसनल ह्युम्यानिटेरियन ल एप्लिकेबल हुन्छ कि। इन्सर्जेन्ट भने इन्टरनेसनल ह्युम्यानिटेरियन ल हामीले मोडर्न सेन्समा चाहिँ ल अफ द वार भन्दा पनि आजभोलि ल अफ आर्म्ड कन्फ्लिक्ट, ल अफ वार भन्दा पनि हुन्छ। ल अफ वार अलिक आउटडेटेड भयो शब्दार्थैमा। आजभोलि प्रचलन के छ भने ल अफ आर्म्ड कन्फ्लिक्ट ओर ल अफ इन्टरनेसनल ह्युम्यानिटेरियन ल होइन। सो त्यो चाहिँ अनर गर्नुपर्छ। बेलिजरेन्ट्सले गर्नुपर्छ, सजिलै बुझियो, स्टेट हो बेलिजरेन्ट्स युद्धरत पक्ष भइहाल्यो। इन्सर्जेन्ट्समा पनि इन्सर्जेन्सीको केसेसहरूमा पनि सिभिल वारको केसेसहरूमा पनि नन स्टेट एक्टर्सहरूलाई पनि इन्सर्जेन्ट्सको रूपमा रिकग्नाइज गराएको छ भने दे आर अल्सो दे अल्सो बिकम सब्जेक्ट अफ नट जेनरल इन्टरनेसनल लको सब्जेक्ट होइन है, पर्टिकुलर डोमेन अफ इन्टरनेसनल ल, इन्टरनेसनल ह्युम्यानिटेरियन ल अफ आर्म्ड कन्फ्लिक्टको चाहिँ सब्जेक्ट हुन्छ कि। सिभिलियन्सलाई प्रोटेक्ट गर्ने, सिभिलियन अब्जेक्ट्स र मिलिट्री अब्जेक्टलाई छुट्याएर हेर्ने, त्यो चिजहरू पनि गर्नुपर्छ। यहाँबाट केही तपाईँहरूलाई कन्फ्युजन? ए च्याट बक्स हेरेको छैन धेरै भयो, माथि यो उडिरहेको छ। यहाँबाट 7 might be a good number. आर्टिकल 3 माथि छ आर्टिकल
ओके रिकग्निसन दिनु नदिनुको के रिजन हुन्छ मनै त हो अर्को इन्ट्रेस्ट पोलिटिकल इन्ट्रेस्ट मेनली पोलिटिकल इन्ट्रेस्ट अर्को मनै त हो भनेको पोलिटिकल चोइस अघि हामी भनेको थियौँ इट इज अ म्याटर अफ पोलिटिकल डिस्क्रिप्सन त्यही हो कतिवटा कन्ट्रीलाई रिकग्निसन गरेपछि रिकग्निसन मानिन्छ कतिचोटि भनिसकेँ मैले देयर इज नो एब्सोल्युट रिकग्निसन अर नन रिकग्निसन ए अलि अगाडि अब ठिक छ त्यसो धेरै माथि नजाउँ होला है त्यही पनि अहिलेको क्वेसन के छुटिरहेको छ भने फिक्स द क्यामेरा ओके जम्मू एन्ड कश्मीरको उसमा परेन यो चाहिँ यो डिफ्याक्टो एक्जाम्पल हो है दिस इज डिफ्याक्टो एक्जाम्पल तर चाइनाको चाहिँ अहिले दे आर हेडिङ टुवर्ड्स डिजोरे नै भन्दा हुन्छ अनि यो चाहिँ के हुन्छ भने एकदम डिफ्याक्टो र डिजोरे चाहिँ निटली छुट्टिँदैन के एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्दै गर्दाखेरि स्पेक्ट्रम जस्तो सोच्नु न निटली अब यहाँनिरबाट चाहिँ भन्ने हुँदैन मुभ गर्दै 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 अनि बल्ल डिजोरे डेफिनेट हुन्छ डिफ्याक्टो र डिजोरे निटली छुट्टिँदैन अर्ली स्टेजेसमा निटली छुट्टिन्छ जब जब त त्यो मर्ज हुन थाल्छ नि जब जब नजिक हुन थाल्छ नि त्यसपछि यो भने चाहिँ कस्तो भने बोर्डरतिर गयो भने पारीको पनि सिम कार्डमा पारीको पनि सिग्नल टिप्छ भने जस्तै हो कि ओके आई थिङ्क मोर अर लेस हामीले यो क्वेसन्सहरू एड्रेस गरिसकेका Is recognition of Vatican City inconsistent with Montevideo Convention? एकजनालाई चाहिँ यो त्यो भन्नुहुन्छ लटर यो पानी मेरो लाग्थ्यो है मैले उहाँलाई भनेको थिएँ 3वटा ग्लास चाहिन्छ भनेर हाइड्रेट है हाइड्रेट बढ्ने हो भने हाइड्रेट तपाईँको त्यो बडीलाई चाहिन्छ ओके इज रिकग्निसन अफ भ्याटिकन सिटी इन्कन्सिस्टेन्ट विथ मोन्टेभिडियो कन्भेन्सन त्यहाँ भएको 4वटा कन्भेन्सन डिफाइन्ड टेरिटरी छ पर्मनेन्ट पपुलेसन छ पपुलेसन ग्रोथ चाहिँ अलि अननेचुरल मिन्सबाट भन्छ एन्ड दे अल्सो डोन्ट ह्याभ फिमेल एक्स्ट्रा के हुन्छ हुँदैन हुन्छ नन्सहरू हुन्छ हुँदैन नन्सहरू हुन्छ बट मेनली असेक्सुअल रिप्रोडक्सन अथवा पपुलेसन ग्रोथ चाहिँ बर्थ बिना नै हुने भ्याटिकन सिटीको उसमा त्यही नै हो त्यही नेचुरल प्रोसेस नभयो भने त्यही हो सो हजुर छैन सो मोन्टेभिडियो कन्भेन्सन डिफाई गर्छ गर्दैन डिफाई गर्छ भनेर च्यालेन्ज गर्ने एकजना मात्रै जुरिस्ट भनेको लटर प्याक्ट तपाईँले बिर्सिदिनुहोस् लटर प्याक्ट चाहिँ जुरिस्ट ऊ च्यालेन्ज अरू कसैले पनि गरेको छैन युएनमा म तपाईँलाई एउटा कुरा भन्छु है भ्याटिकन सिटी र प्यालेस्टाइनको एउटा सर्टेन लिगल स्ट्याटस छ कोट एन्ड कोट observer states states my emphasis here is on states UN ले नै प्यालेस्टाइनलाई स्टेट भन्छ observer state भन्छ UN मा प्यालेस्टाइनको त्यो फर्मल नेम स्टेट अफ प्यालेस्टाइन हो भ्याटिकन सिटीलाई पनि observer state भन्छ they are not members but UN ले पनि स्टेट नै भन्छ हजुर एरिया त यो नाइसको रुम जति भयो नि पुग्छ एरिया डिफाइन्ड यति लिमिट भन्ने थ्रेसहोल्ड हुँदैन कि एरिया नै छैन आइल डबल चेक अन द्याट त्यस्तो नहुनु पर्ने कहीँ न कहीँ त उनीहरूको अफिस राख्नु पर्ला बिल्डिङ राख्नु पर्ला एरिया नै नहुँदैन है म हेरौँ एरिया नै नभए त त्यस्तो मलाई अहिलेसम्म ख्याल छैन हो आई विल डबल चेक यदि त्यो हो भने चाहिँ इट वुड मेक अ भेरी इन्ट्रेस्टिङ केस हो रिकग्निसन अफ बेलिजरेन्सी युद्ध छ भन्ने रिकग्नाइज गर्नु पर्यो इट इज एन आर्म्ड कन्फ्लिक्ट इट इज एन इन्टरनेसनल कन्फ्लिक्ट भन्ने रिकग्नाइज गर्नु पर्यो द्याट इज रिकग्निसन अफ बेलिजरेन्सी
रिकग्निसन अफ बेलिजरेन्ट स्टेट्स, युद्धमा युद्धरत पक्षहरू यी पक्षहरू हुन्, दे हेभ द अब्लिगेसन्स भन्ने रिकग्निसन हो। ओके, रिलेटेड चिज चाहिँ तपाईलाई व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ द रिकग्निसन अफ स्टेट इन इन्टरनेसनल ल भनेर सोधेको छ। 4 + 5 4 = 5 भएछ, त्यो त होइन, त्यो अब्सर्ड भयो। व्हाट इज मोन्टेभिडियो कन्भेन्सन एन्ड वाइ इट इज इम्पोर्टेन्ट इन डिफाइनिङ स्टेट, यो पनि सोधेको छ। लेख्न सकिन्छ हैन, यो चाहिँ लेख्न सकिन्छ, स्ट्रेट फरवर्ड नै छ। व्हाट डु यु अन्डरस्ट्यान्ड, दिस इज भेरी स्ट्रेट फरवर्ड। अब व्हाट आर द डिफरेन्सेस बिट्विन रिकग्निसन अफ स्टेट एन्ड रिकग्निसन अफ गभर्नमेन्ट, कन्सिक्वेन्सेसकै मोडको त्यो मोड भन्दा पनि त्यसको सिग्निफिकेन्स के हो, त्यसको फरक हैन, त्यसको सिग्निफिकेन्स फरक, कन्सिक्वेन्सेसहरुको फरक, एक्जाम्पल्स विथ एक्जाम्पल्स दिनु होला, त्यो गर्नु होला 5 मार्क्सको लागि चाहिँ। डिफरेन्सेस ट्याबुलर फर्ममा लेख्दा पनि हुन्छ, नत्र दिस वेयर इज दिस भन्ने गर्दा पनि हुन्छ। तपाईलाई छिटो चाहिँ ट्याबुलर फर्ममा हुन्छ, सो आई विल सजेस्ट दैट, छिटो टक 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 ट्याबुलर फर्ममा हुन्छ। Does non-recognition of government impact its legitimate right to representation in the United Nations? Elaborate with an example. ल भन्नुहोस् त, does non-recognition of a government impact its legitimate right to represent? यसलाई कसरी एड्रेस गर्ने होला? अरु हामी पढिसकेका छौँ। पहिला त यो रिकग्निसन एब्सोल्युट भन्ने, एब्सोल्युट रिकग्निसन नन रिकग्निसन भन्ने नै हुँदैन। अर्को युएन को रिप्रेजेन्टेसनमा प्रभाव पार्ने चीज भने चाहिँ क्रेडेन्शियल्स कमिटीको डिसिजनले हो। क्रेडेन्शियल्स कमिटीको डिसिजनले गभर्नमेन्टलाई यस ग्रीन सिग्नल दियो भने दे विल रिप्रेजेन्ट, ओके, दिएन भने विल दैट कन्ट्री बी अनरिप्रेजेन्टेड? नो, पुरानोले कन्टिन्यू गर्छ, पुरानोले कन्टिन्यू गर्छ। सबै अवस्थामा प्रभाव पर्दैन, यस्तो अवस्थामा प्रभाव पर्छ, यसरी पर्छ। एन्सर लेख्नु त्यसरी, सबै अवस्थामा प्रभाव पर्दैन, मुलुकहरूले रिकग्नाइज नगर्दैमा जस्तो एक्जाम्पलै दिन सकिन्छ नि। डज द नन रिकग्निसन अफ अ गभर्नमेन्ट इम्प्याक्ट इट्स लेजिटिमेट राइट टु रिप्रेजेन्ट। सो तालिबान यो केस नै भनेको छ, तालिबानकै केसलाई लिएर, अहिलेको केसलाई, तालिबानको केसलाई लिएर, इभन म्यानमारको केसलाई लिएर पनि तपाईँले यसलाई एन्सर बिल्ड गर्न सक्नुहुन्छ। यही यसमा यो क्वेसनमा तपाईँलाई अरू केही जिज्ञासा यही क्वेसनसँग रिलेटेड? A state is and becomes an international person through recognition only and exclusively, says Oppenheimer. In line with this statement, examine the constitutive theory of the recognition of state. 10 marks. यो सकिन्छ सकिँदैन? सजिलै यसलाई यसरी गर्ने एउटा एप्रोच के हुन्छ भने तपाईलाई के सोधेको छ भने हेर्नुस् है, 10 मार्क्सको लागि सोधेको छ, ब्रेकडाउन पनि गराएको छैन मार्क्स, सोलो डोलो 10 मार्क्सको लागि सोधेको छ, अरूमा जस्तो 5 + 5 भनेर ब्रेकडाउन पनि गराएको छैन। एउटा स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्ट तपाईको क्वेसन होइन, ब्याकड्रप हो हैन, त्यो ब्याकड्रप हो, क्वेसन त्यो आफैमा त्यो क्वेसन होइन। त्यो ब्याकड्रपमा तपाईलाई ठ्याक्कै सोधेको क्वेसन चाहिँ के छ भने एक्जामाइन द कन्स्टिट्युटिभ थ्योरी भनेपछि व्हाट इज कन्स्टिट्युटिभ थ्योरी भन्नु पर्यो हैन, कन्स्टिट्युटिभ थ्योरी व्हाट इज कन्स्टिट्युटिभ थ्योरी भन्नु पर्यो। एक्जामाइन भनिसकेपछि तपाईले भने जस्तो सबल पक्ष दुर्बल पक्ष, एक्जामाइन द कन्स्टिट्युटिभ थ्योरी भनेको 10 मार्क्समा व्हाट आर द स्ट्रेन्थ्स व्हाट आर द विकनेसेस, यता पनि जान्छ। एक्जामाइन भन्ने हुनाले ओके, एक्जामाइन भन्ने होला कन्स्टिट्युटिभ थ्योरी, व्हाट इज कन्स्टिट्युटिभ थ्योरी, व्हाट आर द स्ट्रेन्थ्स एन्ड व्हाट आर द क्रिटिसिजम्स, अनि त्यसपछि त्यसलाई ओभरअल टाई गर्न सकिन्छ। यो तीनवटा मध्ये मैले कुन चाहिँ एन्सर गरे भए तपाईलाई सजिलो हुन्थ्यो? सेकेन्ड गरेको छैन, म गरेर पठाएर थर्ड चाहिँ लिन्छु है, थर्ड चाहिँ लिन्छु। सेकेन्ड पनि चाहिन्छ भने म तपाईलाई सेकेन्ड पार्टको सेकेन्ड पार्ट हैन कि फर्स्ट पार्ट पनि, सेकेन्डको सेकेन्ड पार्ट चाहिँ आई क्यान सेन्ड, तर आज पढेको पनि छ त्यहाँबाट हेर्नु होला, बट एन्सरलाई फ्रेमिङ कसरी गर्ने म तपाईलाई दिन्छु है, त्यो चाहिँ म पठाइदिन्छु। मैले कभर नगरेको तपाईलाई यो चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्यो भने भन्नु होला है। अब क्वेसन सोधिसक्यो फेरि नसोध्ला, यो त कसरी गर्ने भन्ने तरिका हेर्नलाई मात्रै हो, स्याम्पल हेर्ने भने यही क्वेसन सोध्छ भनेर गर्ने त होइन हैन, सकेसम्म हो सबै त हो, तर यस्तो हुन्छ नि त्यसले चाहिँ पुरानो क्वेसनको लागि मात्रै तयार गर्छ नि तपाईलाई, भविष्यमा नदेखेको क्वेसनको लागि प्रिपेयर त हुनुहुन्न। त्यो पार्ट कसरी डिल गर्ने भन्ने छ कि तपाईलाई मजा लाग्ने पछाडि मात्रै पढिदिनु भने, अनि जुत्ता लाग्नलाई चाहिँ कसले पढ्ने? सो यो यसमा थर्डमा चाहिँ के गर्न सक्यो भने
सो हामीले चाहिँ अब यसलाई कन्स्टिट्युटिभ थियोरीको एङ्गलले लेख्नु पऱ्यो। अब डेक्लरेटिभ थियोरी बिर्सिदिनुहोस् एकछिनलाई, बिर्सिदिनुहोस्, त्यसलाई साइड होइन। त्यो कन्टेक्स्टमा द रिकग्निसन इन इन्टरनेसनल ल कन्फर्स लिगल पर्सनालिटी टु द स्टेट्स, हामीले यही भनिरहेको हो, अघिदेखि भनिरहेको हो, thereby making them subjects under international law. This is to say that the act of recognition constitutes, constructs, makes whatever the personality of state, legal personality of state. अनि कन्स्टिट्युटिभ थियोरीको बारेमा अलिअलि त्यो भन्ने, जोडेर भन्ने, अनि ओपन आइमको जुन एक्सप्रेसन छ त्यसलाई रिइन्फोर्स गर्ने, ब्याकग्राउन्डमा भावनालाई रिइन्फोर्स गर्ने, यो भने यसो हो भनेर भन्ने हैन। अनि देन माथिकै कुराहरूलाई हामी प्याराफ्राइज गरिरहेको छौँ। अनि त्यो यो थियोरी चाहिँ कुन बेलामा बढी प्रेभलेन्ट थियो? दिस थियोरी वाज प्रेभलेन्ट ड्युरिङ द 19th century. Moreover, this theory implies that states have neither obligation to recognize nor right to recognition. किनकि कन्स्टिट्युटिभ स्टेटले नै सबै चिज, सरी स्टेटले, एक्जिस्टिङ स्टेटले नै बनाउने भइसकेपछि राइट पनि भएन, अब्लिगेसन पनि भएन, neither right nor obligation. मोन्टेभिडियो कन्भेन्सनले यी क्राइटेरिया भने पनि यसो यसो गर्ने। अनि मलाई अर्को एउटा थियोरी पनि थाहा छ भनेर एक लाइन लेख्ने, त्यो थियोरी भने डेक्लरेटिभ थियोरी हो। दिस कन्ट्रास्ट विथ द डेक्लरेटिभ थियोरी, त्योभन्दा बढी नलेख्ने। डेक्लरेटिभ थियोरी भनेको यो नलेख्ने, मलाई थाहा छ है अर्को भनेर एक लाइनमा, त्यो पनि मलाई थाहा छ भनेर लेख्ने। आइएम अवेर, तर तिमीले मलाई नसोध्या हुनाले म बढी जाँदिनँ त्यसमा भन्ने। आइएम अवेर अफ इट। त्यसरी नै हामीलाई होइन, मलाई समय छैन, म जाँदिनँ, जानु पनि भएन, जानु पनि म सक्छु, समय हुँदा पनि जाने भएन, नत्र त एन्सर डिरेल्ड हुन्छ, नजाने। अनि स्ट्रेन्थ अफ थियोरी भन्ने टक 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 पोइन्टमा राखिदियो, क्रिटिसिजम्स भन्ने टक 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 पोइन्टमा राखिदियो, मैले सबै रिड गर्नु परेन। अनि अन्तिममा कन्क्लुजन त लेख्नु पऱ्यो, अल इन अल, टु सम अप, टु कन्क्लुड द कन्स्टिट्युटिभ थियोरी अफ स्टेट रिकग्निसन हाइलाइट्स द पोलिटिकल नेचर अफ रिकग्निसन, तर लिगल कन्सिक्वेन्सेस चाहिँ छ यसको, फेरि लिगल कन्सिक्वेन्सेस छ, राइट? त्यसरी गर्नु होला। While in practice, a blend of constitutive and their declarative theories can be observed भनेर तपाईँले टाइप पनि गर्न सक्नुभयो, एक्जामाइन भन्ने हुनाले। यसरी गरौँ, आजलाई यति एन्ड गरौँ। इन्टरनेसनल लको मलाई थाहा छ एउटा हिस्सा बाँकी छ, म सुरु नै एउटा पोइन्टमा त्यहाँबाट गर्छु है, अन्तिममा गर्छु भनेर ल्याउँदैन। भोलि के गर्ने, थियोरिज गरौँ, इन्टरनेसनल रिलेसन्सको थियोरिज गरौँ भोलि। सुरु नै भएको छैन। त्यहाँ बाँकी, गुड, थ्याङ्क यू। त्यो त म त्यहाँ ल्याउँछु। Does non-recognition of government affect the voting rights? No, not exactly. अर्को पुरानो सरकारले भोट गरिदिन्छ।